स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानलमा र आजको यस भिडियोमा मैले चाहिँ तपाईहरुलाई कक्षा 8 को BLE बेसिक लेभल एक्जामिनेसनको यो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको पहिलो सेट चाहिँ लिएर आइसकेको छु र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई हेल्थ सब्जेक्टहरु चाहिँ 15 वटा सेट चाहिँ कम्प्लिटली चाहिँ सोलुसन गरेर चाहिँ यस च्यानलमा अपलोड चाहिँ गरिदिएको छु। सो तपाईहरुले ती भिडियोहरुलाई पनि हेर्न सक्नुहुन्छ र आजदेखि मैले चाहिँ तपाईहरुलाई सामाजिक अध्ययनको चाहिँ भिडियो चाहिँ बनाउने छु र मैले चाहिँ तपाईहरुलाई भनेको थिएँ नि कि मैले चाहिँ तपाईहरुलाई आउने भविष्यमा म तपाईहरुलाई चाहिँ यस्तै खालका नयाँ विषयको नयाँ कुराहरु चाहिँ तपाईहरुलाई चाहिँ सिकाउने चाहिँ प्रयास गर्ने छु। त्यो मैले चाहिँ तपाईहरुलाई चाहिँ भनेको नै थिएँ र आज म चाहिँ सामाजिक अध्ययनको बल्ल चाहिँ मैले स्टार्ट चाहिँ गरिदिएँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लागो आजको भिडियोलाई सुरु गरौँ। र यति चाहिँ तपाईहरुले बुझ्नुपर्छ कि अब यो हाम्रो जुन सामाजिक छ नि कक्षा जुन 8 छ, अब कक्षा 8 मा चाहिँ तपाईहरुलाई चाहिँ के गर्छ त यहाँ तपाईहरुलाई चाहिँ समूह क चाहिँ दिएको हुन्छ। जस्तै तपाईहरुले चाहिँ दिएको थियो नि यो समूह चाहिँ क भयो र यो चाहिँ तपाईहरुले चाहिँ कति गरी सोध्छ त तपाईहरुलाई एउटा क्वेशन चाहिँ 1 मार्कमा सोधिन्छ, 1 अंकको चाहिँ सोधिन्छ र 9 वटा चाहिँ प्रश्न चाहिँ गर्नुभयो भने तपाईहरुले चाहिँ 9 अंक चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र समूह क मा चाहिँ तपाईहरुलाई बुझ्नुपर्छ कि तपाईहरुलाई 9 वटा क्वेशन मात्रै सोधिन्छ, 9 वटा भन्दा बढी चाहिँ समूह क मा चाहिँ सोधिदैन, ठ्याक्कै 9 वटा रहन्छ र एउटा चाहिँ क्वेशन सल्युसन गर्दा चाहिँ एउटा चाहिँ समाधान गर्नुभयो भने तपाईहरुले ठ्याक्कै 1 अंक चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ अति छोटो उत्तर आउने प्रश्नमा पर्दछ। त्यो चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नु पर्छ। ल त अब यति बुझिसकेपछि र ग्रुप बी को पनि कुरा गर्ने हो भने ग्रुप बी को बारेमा पनि हल्का चाहिँ म मार्किङको बारेमा चाहिँ हल्का भनिदिन्छु। त्यसपछि जति सल्युसन छ त्यसको बारेमा पनि चर्चा गर्ने नै छु। र यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो जुन समूह ख जुन छ हो, अब यो समूह ख मा चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ सोधिन्छ त यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो जुन छ यो 3 अंकका दरले तपाईहरुले चाहिँ 7 वटा क्वेशन चाहिँ सोध्ने छ भन्नाले 17 नम्बरसम्म। पहिलो क्वेशन रहन्छ तपाईको ग्रुप ए मा अथवा समूह क मा चाहिँ तपाईहरुले चाहिँ 1 अंकका दरले 9 वटा सोधिन्छ भने तपाईहरुलाई समूह ख मा एउटा क्वेशन चाहिँ 3 मार्कको दरले चाहिँ सोधिन्छ र 7 वटा चाहिँ प्रश्नहरु राखिएका हुन्छन् र 7 वटा प्रश्न चाहिँ तपाईहरुले चाहिँ समाधान गर्नुभयो भने तपाईहरुले चाहिँ जम्मै 21 अंक चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यो चाहिँ छोटो उत्तर आउने प्रश्नमा पर्छ, छोटो उत्तर आउने प्रश्नमा यो पर्दछ। त्यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ र यति चाहिँ मैले भनिदिएँ। र अब चाहिँ जुन समूह ग जुन रहन्छ, अब समूह ग मा चाहिँ तपाईहरुले चाहिँ जम्मै यो 5 वटा चाहिँ प्रश्न चाहिँ गरिराख्नु पर्छ, 5 वटा चाहिँ प्रश्न चाहिँ गर्नुपर्छ जुन चाहिँ यहाँ हेर्नु समूह ग चाहिँ रहेको छ र यो लामो उत्तर आउने खालको प्रश्न नै छ। यहाँ लामो उत्तर आउने प्रश्न छ र जुन चाहिँ एउटा चाहिँ जुन क्वेशन छ तपाईहरुलाई हेर्न सक्नुहुन्छ जम्मै कति नम्बरसम्म दिएको छ 20 नम्बरसम्म दिएको छ। यहाँ चाहिँ तपाईहरुलाई पुरै 5 वटा चाहिँ क्वेशन सोधिन्छ र एउटा गर्नुभयो भने तपाईले चाहिँ 4 अंक चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल आज मैले चाहिँ तपाईहरुलाई चाहिँ यसको बारेमा चाहिँ भनिदिएँ र फेरि यी कुराहरुलाई चाहिँ एकै पटक विस्तृत रूपमा बुझ्यो। सबभन्दा पहिला तपाईहरुले चाहिँ के बुझ्नुपर्छ त यो समूह क का चाहिँ प्रश्नहरु समाधान गर्दाखेरि तपाईहरुले चाहिँ एउटा चाहिँ क्वेशन चाहिँ समाधान चाहिँ गर्नुभयो भने एउटा प्रश्न उत्तर चाहिँ समाधान गर्नुभयो भने 1 मार्क चाहिँ पाउन सक्नुहुन्छ र जम्मा समूह क मा 9 वटा प्रश्न चाहिँ राखेको हुन्छ र समूह क बाट तपाईहरुले चाहिँ कति मार्क चाहिँ ल्याउन सक्नुहुन्छ ठ्याक्कै 9 मार्क, 9 को 9 वटा चाहिँ गरिदिनु भयो भने 9 प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईहरुलाई चाहिँ समूह ख मा तपाईहरुले जम्मै एउटा क्वेशन चाहिँ कति मार्कको सोधिन्छ त 3 मार्कको चाहिँ सोधिन्छ र 3 अंकमा सोधिन्छ र जुन चाहिँ तपाईहरुले चाहिँ 7 वटा सल्युसन गर्नुभयो भने तपाईहरुले चाहिँ 21 मार्क चाहिँ ल्याउन सक्नुहुन्छ। ल अब 21 र 9 ग्रुप ए मा चाहिँ भयो 9 मार्क र ग्रुप बी मा भयो तपाईको 21 मार्क, जम्मै भयो कति त 30 मार्क भयो। र अब तपाईहरुले चाहिँ समूह ग मा चाहिँ जम्मै 5 वटा चाहिँ प्रश्नहरु चाहिँ समाधान गर्नुभयो भने तपाईहरुले चाहिँ जम्मै 20 मार्क चाहिँ पाउन सक्नुहुनेछ र यसरी चाहिँ हाम्रो 50 मार्क चाहिँ ठ्याक्कै त्यो प्राप्त गर्न सकिन्छ। र अरु जुन रहन्छ 50 मार्क त्यो चाहिँ तपाईहरुले चाहिँ क्लास टिचरले चाहिँ दिनुहुनेछ। जुन कुरा मैले चाहिँ तपाईहरुले चाहिँ हेल्थ सब्जेक्टमा पनि त्यसको बारेमा चाहिँ भन्दै दिएको छु र यसमा पनि त्यस्तै छ, हल्का मात्रै फरक छ।
हेल्थमा र यसमा, त्यसमा हेल्थमा चाहिँ ग्रुप एमा चाहिँ 10वटा थियो भने यसमा 9वटा छ र ग्रुप बीमा त्यसमा चाहिँ 10वटा थियो भने यसमा चाहिँ कतिवटा छ त तपाईँको 7वटा क्वेसन छ र यसमा 5वटा छ भने त्यसमा पनि 5वटा थियो भने। ल यति बेसी कुराहरू मैले चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराएँ र लाग्यो अब सम्म कदेखि नै स्टार्ट गरौँ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ सोधिएको छ, यता हेर्नुहोस् त, यो तपाईँहरूलाई चाहिँ प्रश्न नम्बर 1मा चाहिँ सोधिएको छ विकास भनेको के हो त्यो चाहिँ सोधिएको छ र एक वाक्यमा परिभाषित गर्नुहोस्। सबभन्दा पहिला त तपाईँहरूले चाहिँ विकास के हो त विकासको बारेमा चाहिँ तपाईँहरूले चाहिँ भन्नुपर्ने हुन्छ। ल अब यो चाहिँ त्यति लामो पनि छैन, त्यसैले यसलाई चाहिँ के गर्नुपर्छ त मिलाएर नै लेख्नुपर्छ र यसको मैले चाहिँ लेखेको छु, यसको एन्सर यसरी चाहिँ लेख्न सक्नुहुन्छ। व्यक्ति समाज वा कुनै ठाउँ विशेषको अवस्थामा आउने सुधारात्मकलाई तपाईँले चाहिँ सकारात्मक पनि लेख्न सक्नुहुन्छ। सुधारात्मक परिवर्तनलाई विकास भनिन्छ। यसरी चाहिँ लेख्नुभयो भने तपाईँहरूले पक्कै पनि 1को 1 मार्क चाहिँ पाउन सक्नुहुनेछ। र त्यस्तै छ यता तपाईँहरूले चाहिँ दिएको छ यो 2 नम्बरमा राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस्। के भन्छ? राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस् र यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। राष्ट्रिय सम्पदा संरक्षण गर्न के गर्नुपर्छ त कानुन र नीति चाहिँ विकास गर्ने। के गर्न सकिन्छ त राष्ट्रिय सम्पदा संरक्षण गर्न कानुन र नीति विकास गर्ने। यसरी चाहिँ राष्ट्रिय सम्पदाको चाहिँ संरक्षण चाहिँ गर्न सकिन्छ। त्यस्तै छ यता यही प्रश्न नम्बर 3मा छ। अब तपाईँको समाजमा सामाजिक एकता र सद्भाव कायम राख्न तपाईँले गर्नु भएको कुनै एक व्यवहारिक अभ्यास उल्लेख गर्नुहोस्। अब के भन्छ त जम्मैको चाहिँ प्रश्न बुझ्यो। अब तपाईँको जुन समाज छ, समाजमा सामाजिक एकता अथवा सद्भाव त्यो हुन्छ मेलमिलाप अथवा सद्भाव नै भन्छ, त्यो कायम गर्न तपाईँले चाहिँ गर्नुभएको एक व्यवहारिक अभ्यास चाहिँ के हो त, एउटा क्रियाकलाप के हो त त्यो चाहिँ लेख्न भनिराखेको छ र यसको एन्सर चाहिँ मैले यसरी नै लेखेको छु। यहाँ छ मैले छिमेकसँग मिलेर अथवा छिमेकीसँग मिलेर व्यवहार गर्ने त्यो चाहिँ गरेको छु र सबै धर्मको संस्कृतिलाई सम्मान गर्ने अभ्यास गरेको छु भनेर लेखेको छु। यहाँ तपाईँहरू पनि यसरी लेख्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ फरक तरिकाले पनि लेख्नुभयो भने केही छैन। ल अब 4 नम्बरतिर लाग्यो र 4 नम्बरमा चाहिँ दिएको छ समावेशीकरणको महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस्। अब समावेशीकरणको भन्छ, अब समावेशीकरणको महत्त्व चाहिँ लेख्न भन्छ, इम्पोर्टेन्स। अब त्यो लेख्दाखेरि यता चाहिँ लेख्न सकिन्छ समावेशीकरणले राज्यका सबै जाति भाषा धर्म र लिङ्गका व्यक्तिलाई प्रगति गर्ने के भन्छ त अवसर प्रदान गर्ने गर्छ। समावेशीकरण भनेको तपाईँहरूलाई चाहिँ हुन्छ नि सबैलाई चाहिँ उस्तै चाहिँ हक प्रदान गर्ने। जस्तै अहिले चाहिँ पुरुषभन्दा चाहिँ महिला पछाडि थियो नि पहिला, अहिले चाहिँ जम्मैलाई चाहिँ दिएको छ कि छैन। महिलालाई पनि चाहिँ के गरेको छ त उनीहरूलाई पनि चाहिँ अधिकार चाहिँ दिएको छ। जस्तै अहिले हेर्न सक्नुहुन्छ नि लोकसभामा पुरुषको चाहिँ हल्का चाहिँ 3-4 वर्ष चाहिँ हल्का बढी भइहाल्यो भने उमेर 35भन्दा माथि गइहाल्यो भने पुरुषले चाहिँ त्यति लोकसेवा ठुल्ठुलो खालको त्योहरू दिन सक्दैन। तर महिलालाई चाहिँ के गरेको छ त हल्का 3-4-5 वर्ष चाहिँ अलि बढी भइदिँदा पनि केही छैन। तिनीहरूलाई चाहिँ अहिले त्यति चाहिँ के गरेको छ त समावेशीकरणमा चाहिँ त्यो गरेको छ र महिला अधिकारलाई पनि दिएको छ, महिलालाई पनि उनीहरूको चाहिँ त्यो गरेको छ। अब महिलाहरूको जुन कोटा छ, अब महिलाहरूले चाहिँ के गर्न सकिन्छ आफ्नो महिला कोटामा पनि इक्जाम दिन सकिन्छ र अरू पुरुषको कोटा जुन छ त्यसमा पनि सहभागी चाहिँ हुन सकिन्छ। त्यस्ता खालका जुन कुराहरू छ त्यसमा चाहिँ सरकारले चाहिँ के गरेको छ त सबैको लागि हक अधिकार जुन छ त्यसलाई चाहिँ एकता चाहिँ कायम गरेको छ। त्यही भयो चाहिँ समावेशीकरण, सबैलाई चाहिँ समान अवसर चाहिँ प्रदान गर्ने काम। ल अब 5 नम्बरमा छ आफ्नो समुदायमा विद्यमान सामाजिक समस्या हटाउन तपाईँले गर्दै आउनुभएको कुनै एक क्रियाकलाप के भन्छ उल्लेख गर्नुहोस्। अब तपाईँले चाहिँ आफ्नो समुदायमा चाहिँ
सामाजिक समस्या हटाउन तपाईँले चाहिँ के गर्नुभएको छ। जस्तै सामाजिक समस्या के हुन्, जस्तै दाइजो प्रथा भयो, त्यो भेदभाव भयो, छुवाछुत भयो, त्योहरू हुन्छ नि, त्यो चाहिँ त सामाजिक समस्या हटाउन त्यो तपाईँले चाहिँ के चाहिँ गर्नुभएको छ। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसको चाहिँ एन्सर लेख्न सकिन्छ, मेरो समुदायमा रहेका विद्यमान सामाजिक समस्या हटाउन मैले बाल विवाह, त्यो पहिलो भयो, त्यो पनि सामाजिक समस्या भयो। त्यसपछि र अन्धविश्वास विरुद्ध आवाज उठाएको छु। अन्धविश्वास जुन हुन्छ नि हो, त्यो जस्तै महिलाहरूमा जुन महिनावारी हुन्छ त भन्छ यो चाहिँ त्यो के भन्छ, यो पाप गर्छ त्यसपछि मात्रै चाहिँ त्यो हुन्छ, त्यस्तो खालको अन्धविश्वासहरू हुन्छ नि हो। तल जाति र माथि जाति गरी चाहिँ हेप्ने खालको जुनहरू हुन्छ हो, त्योहरू चाहिँ भयो अन्धविश्वासहरू हो। त मैले चाहिँ दुईवटा कुरा चाहिँ लेखेको छु, बाल विवाह, त्यसपछि अन्धविश्वासहरू जुन छ समाजमा रहेका तिनीहरूले चाहिँ मैले के गरेको छु त विरोध चाहिँ गरेको छु भनेर चाहिँ तपाईँहरूले चाहिँ यसको एन्सर चाहिँ लेख्न सक्नु हुनेछ। ल अब 6 नम्बरतिर लाग्यो। अब यो 6 नम्बरमा छ, नेपालमा सामाजिक समस्या सिर्जना कुनमा के भन्छ हुनमा के भन्छ, नेपालमा सामाजिक समस्या सिर्जना हुनमा कुन तत्त्व बढी जिम्मेवारी भएको ठान्नुहुन्छ र किन? आफ्नो विचार चाहिँ एक वाक्यमा लेख्नुहोस्। अब नेपालमा चाहिँ सामाजिक सिर्जना हुनमा चाहिँ कुन तत्त्व चाहिँ बढी जिम्मेवार छ र म चाहिँ सबभन्दा बढी चाहिँ ठुलो जिम्मेवार चाहिँ म सरकारलाई चाहिँ दिन्छु, किनभने सरकारले गर्दा पनि सरकार अहिले चाहिँ उथलपुथल भइरहेको छ, सरकार चाहिँ स्थिर छैन, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त व्यक्तिहरूले चाहिँ रोजगार चाहिँ पाइराखेका छैन र त्यो चाहिँ भयो नि हो। अब त्यो चाहिँ भयो, म त पहिलो चाहिँ के गर्छु त सामाजिक समस्या चाहिँ सिर्जना हुनमा म सरकारलाई चाहिँ बढी जिम्मेवार दिन्छु। तर अर्को चाहिँ कुरा गर्ने हो भने यहाँ चाहिँ अर्को पनि यो समस्या चाहिँ आउँछ र यसको एन्सर मैले चाहिँ यसरी लेखेको छु, नेपालमा सामाजिक समस्या सिर्जना हुनमा गरिबी सबैभन्दा बढी जिम्मेवार छ। गरिबीले गर्दा पनि चाहिँ के हुन्छ त सामाजिक समस्याहरू चाहिँ उत्पन्न हुन्छ, त्यो चाहिँ मैले लेखेको छु। र अर्को चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ नि, मैले भन्ने सरकार चाहिँ हाम्रो देश नेपालको चाहिँ स्थिर छैन, जहिले पनि चेन्ज बदल भइराखेको नै छ, अहिले उथलपुथल छ, स्थिरता चाहिँ छैन। त्यसैले चाहिँ देश चाहिँ के छ त देशमा पनि चाहिँ अहिले राजनीतिक चाहिँ के छ त बढी नै छ, अहिले राजनीतिक भ्रष्टाचार भयो, त्योहरू चाहिँ भयो, त्यो चाहिँ बुझ्न सकिन्छ, सुशासन चाहिँ छैन। अब किन कि आर्थिक अभावले मानिसलाई असुरक्षा, अब आर्थिक अभाव चाहिँ पऱ्यो भने असुरक्षा, शिक्षा, अब जो चाहिँ गरिब छ त्यसले चाहिँ के हुन्छ त त्यो असुरक्षा चाहिँ जहिले महसुस गर्छ, शिक्षाको तुलनामा पनि उनीहरू के हुन्छ त अगाडि चाहिँ हुँदैन र स्वास्थ्यको पनि कमी हुन्छ र गलत निर्णयतर्फ धकेलेर विभिन्न सामाजिक विसङ्गति बढाउँछ। र गरिबी नै त्यस्तो चाहिँ समस्या जुन चाहिँ के छ त यसले चाहिँ के गर्छ त सामाजिक सिर्जनामा हुनमा चाहिँ बढी जिम्मेवार छ र त्योभन्दा पनि ठुलो जिम्मेवार भनेको सरकार हो। सरकारले यदि राम्रो चाहिँ विकास गर्यो, राम्रो चाहिँ गरिबीलाई चाहिँ न्यूनीकरण गर्यो भने त भइहाल्यो नि। त्यही छ, अहिले पनि हाम्रो देशको कुरा गर्ने हो भने लगभग कम्तीमा पनि अहिले 21-22% जति चाहिँ हाम्रो नेपालमा चाहिँ गरिबी रहेको अहिले पनि विद्यमान रहेको नै छ र सरकारले भने हामी चाहिँ पूर्ण रूपमा चाहिँ गरिबी चाहिँ न्यूनीकरण गर्छौँ, तर अहिले पनि पूर्ण रूपमा चाहिँ यो हुन सकेको छैन, त्यो चाहिँ भयो। त सरकारलाई पनि म बढी जिम्मेवार दिन्छु र गरिबी त भइ नै हाल्यो, त्यो चाहिँ भयो। ल अब यो 7 नम्बरमा छ, वैदेशिक रोजगारीले सामाजिक जीवनमा गरेको कुनै एक प्रभाव चाहिँ लेख्नुहोस्। अब वैदेशिक रोजगारी भनेको तपाईँले चाहिँ नेपाल छोडेर अरू अन्यत्र देशमा चाहिँ कमाउन जान्छ, त्यो चाहिँ भयो वैदेशिक रोजगारी, जुन चाहिँ आफ्नो देशमा नभइकन अरू देशको लागि चाहिँ मेहनत गर्छ, अरू देशको लागि चाहिँ के गर्छ नयाँ नयाँ सृजना काम गर्छ, अरू देशको लागि चाहिँ जस्तै कुन कन्स्ट्रक्सनको काम भयो, कुनै त्यो कामहरू भयो, त्यहाँ चाहिँ गएर काम गर्छ, त्यो चाहिँ भयो, त्यहाँ गएर पैसा कमा, त्यो चाहिँ भयो तपाईँको वैदेशिक रोजगारी हो। अब वैदेशिक रोजगारी जुन छ त्यो सामाजिक जीवनमा कस्तो चाहिँ प्रभाव पारेको छ त त्यो चाहिँ लेख्न भनिराखेको छ। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि वैदेशिक रोजगारीले, अब मान्छे चाहिँ नेपालबाट भयो अरू देशमा चाहिँ कमाउन जान्छ, त्यसले चाहिँ के कस्ता खालका चाहिँ समस्याहरू चाहिँ आउँछ त। हुन त फाइदा बेफाइदा हरेक कुराको के हुन्छ त फाइदा र बेफाइदा दुवै हुन्छ, तर हामीलाई भनेको छ कस्तो खालको जीवनमा चाहिँ प्रभाव पर्छ। तर अब यसको एन्सर लेख्दाखेरि वैदेशिक रोजगारीले परिवारका
सदस्यहरू लामो समयसम्म टाढा बस्नु पर्दा अब हुन्छ नि विदेशी रोजगारमा जान्छ त जति भए पनि 2 साल 5 साल र त्योभन्दा बढी जति होस् 10 साल त्यति चाहिँ के गर्नुपर्छ त बस्नु नै पर्छ विदेशमा। त्यसले गर्दा चाहिँ के हुन्छ अब पारिवारिक सम्बन्ध चाहिँ के हुन्छ त कमजोर चाहिँ बन्ने हुन्छ। अब पारिवारिक सम्बन्ध जुन छ त्यो पनि चाहिँ त्यो हुन्छ। त्यसपछि भावनात्मक दूरी जुन छ नि त्यो पनि चाहिँ के हुन्छ त त्यो दूरी चाहिँ बढ्ने गर्छ र प्रभाव सामाजिक जीवनमा चाहिँ यो चाहिँ पर्छ भनेर मैले चाहिँ यसरी चाहिँ लेखेको छु। विदेशी रोजगारमा जाँदा चाहिँ यस्तो खालको चाहिँ के हुन्छ त मानव जीवन चाहिँ यस्तो खालको जुन हुन्छ नि सामाजिक जीवन भयो त्यो चाहिँ यस्ता खालका चाहिँ परिवारमा चाहिँ यस्तो यस्तो खालको असर पर्छ भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब यहाँ छ 8 नम्बरमा पर्यटन उद्योगको विकासका लागि चाल्नुपर्ने ठोस कदमको सम्बन्धमा आफ्नो वडाका वडाध्यक्षलाई दिने कुनै एक सुझाव चाहिँ प्रस्तुत चाहिँ गर्नुहोस् त्यो चाहिँ भनिँदैछ। र यसको चाहिँ एन्सर पर्यटन उद्योग त बुझ्नुभयो नि जस्तै हाम्रो भयो नेपालमा पनि विभिन्न किसिमको चाहिँ पर्यटन जस्तै पोखरा भयो चाहिँ पर्यटन स्थल चाहिँ भयो जस्तै भरतताल भयो हात्तीदह भयो बाबाताल भयो त्यस्तो खालको थुप्रै चाहिँ के छ त पर्यटन चाहिँ क्षेत्रहरू छ उद्योगहरू छ। जस्तै पहाडहरूतिर हुन्छ नि हिमालहरूतिर जस्तै प्याराग्लाइडिङ भयो प्याराग्लाइडिङ गर्छ नि त्यो बन्जिङ जम्पिङहरू भयो हो त्यस्तो खालको चाहिँ जुन हुन्छ नि पर्यटन उद्योगको चाहिँ विकास गर्नको लागि एउटा उद्योगै हुन्छ नि ठुलो खालको मात्रामा चाहिँ खोलेको हुन्छ ठुलो त्यो बन्जिङ जम्पिङहरू ऱ्याफ्टिङहरू गर्नको लागि हो त्यस्तो खालको चाहिँ पर्यटन उद्योगको चाहिँ विकास गर्नको लागि तपाईँले चाहिँ चाल्नुपर्ने ठोस कदमको सम्बन्धमा चाहिँ के गर्नुहोस् त आफ्नो वडाका जुन वडाध्यक्ष छ नि त्यसलाई चाहिँ एउटा सुझाव चाहिँ लेख्न भनिराखेको छ। ल र मैले चाहिँ यसरी चाहिँ यसको चाहिँ एन्सर लेखेको छु। मैले हाम्रो वडाका वडाध्यक्षलाई पर्यटन विकास गर्न स्थानीय के भन्छ ऐतिहासिक सांस्कृतिक स्थल तथा प्राकृतिक आकर्षणहरूलाई संरक्षण गर्दै तिनको प्रचार प्रसारका लागि स्पष्ट के भन्छ र आवश्यक पूर्वाधार निर्माणमा जोड दिनुहोस् भने चाहिँ मैले चाहिँ के गरेको छु त सल्लाह सुझाव चाहिँ मैले चाहिँ दिएको छु आफ्नो वडाध्यक्षलाई त्यो चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ मैले चाहिँ के पहिलो चाहिँ कुरा उल्लेख गरेको छु त पहिलो चाहिँ ऐतिहासिक भनेको सबभन्दा पुरानो र सांस्कृतिक स्थल भन्छ यता सांस्कृतिक भनेको सबैको संस्कृतिसँग चाहिँ जोडिएको। त्यसपछि प्राकृतिक आकर्षणहरूलाई जस्तै त्यहाँ वन जङ्गलहरू भयो त्यहाँ त्यस्तो रुखहरू भयो त्यहाँ त्यस्तो ठाउँहरू भयो पानीको चाहिँ मुहानहरू भयो तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त संरक्षण गर्दै तिनको प्रचार प्रसार पनि गर्नुपर्छ। हाम्रो यस्तो ठाउँ छ यो छ यहाँ यसपछि यो हुन्छ त्यो धार्मिक जुन हुन्छ नि धार्मिक मान्यतालाई पनि जोड दिँदै के गर्छु तिनीहरूमा जुन कतै चाहिँ केही कमी कमजोरी छ केही खराबी छ तिनीहरूलाई पनि के गर्ने त निर्माणमा चाहिँ जोड दिनुपर्छ भन्ने कुरा मैले चाहिँ के गरेको छु त आफ्नो वडाध्यक्षलाई मैले चाहिँ यस्तो चाहिँ सुझाव दिएको छु भनेर चाहिँ मैले यसरी चाहिँ लेख्छु यसको एन्सर। र तपाईँहरू पनि यसरी चाहिँ लेखिहाल्नु होला त्यति लामो पनि छैन तपाईँहरूले चाहिँ मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईँहरूले चाहिँ हरेक भिडियोमा चाहिँ भनिराखेको नै हुन्छु कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु भएन भने तपाईँहरूले चाहिँ यो भिडियोको तल पनि कमेन्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ क्युरियोसिटी तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ र म फुर्सदमा चाहिँ भएको बेलामा म तपाईँहरूलाई चाहिँ पक्कै पनि रिप्लाई चाहिँ दिने प्रयास चाहिँ गर्ने नै छु। र अब लागो चाहिँ यो 9 नम्बरको प्रश्नतिर। 9 नम्बरमा यता छ कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ एक वाक्यमा लेख्नुहोस्। यसको चाहिँ के भन्छ त यहाँ चाहिँ हल्का मिस्टेक छ यसलाई म सच्याउँछु लेख्नुहोस्। ल के भन्छ कानुनको चाहिँ प्रभावकारी कार्यान्वयनले कसरी चाहिँ साइबर अपराध चाहिँ नियन्त्रण गर्न सकिन्छ त एक वाक्यमा चाहिँ लेख्न भनिराखेको छ। ल अब
साइबर अपराध भनेको तपाईँले चाहिँ डिजिटली रूपमा जुन गर्छ नि हो, कसैलाई चाहिँ धम्की दिने, कसैको चाहिँ जुन पोर्नोग्राफीहरू जुन हुन्छ, भिडियोहरू फोटोहरू भयो, त्यस्तो खालको चाहिँ त्यो हुन्छ, त्यसरी धम्की दिने, जस्तै ह्याकिङको कुराहरू भयो, फिसिङहरू भयो, हो त्यो चाहिँ भयो साइबर अपराधमा चाहिँ पर्छ हो। त तिनीहरूलाई चाहिँ कानुनको प्रभावी अथवा त्यसको लागि छुट्टै नीति नियम कानुन चाहिँ बनायो भने यो गर्दा चाहिँ यसरी हुन्छ, जेल हुन्छ, यति सजाय चाहिँ भोग्नुपर्छ, यति चाहिँ दण्ड जरिवाना चाहिँ तिर्नुपर्छ हो। त यसरी चाहिँ कानुनको चाहिँ प्रभावकारी चाहिँ कार्यान्वयन भयो, यसको पालना, नीति नियमको पालना भयो भने कसरी चाहिँ यो साइबर अपराधलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, एक वाक्यमा चाहिँ यसको एन्सर चाहिँ लेख्न भनिँदैछ। ल अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यहाँ चाहिँ यसरी लेख्न सकिन्छ, कानुनको प्रभावकारी कार्यान्वयनले अपराधीलाई के गर्न सकिन्छ त, अपराधीलाई समयमै पहिचान, त्यसपछि पहिचान चाहिँ गर्न सकिन्छ हो। अब यदि चाहिँ कानुनको चाहिँ प्रभावकारी चाहिँ त्यो कार्यान्वयन भयो भने के गर्न सकिन्छ त, यो अपराधीलाई, अपराधी को हो त, को यस्तो चाहिँ त्यो बिचबिचमा चाहिँ डिस्टर्ब गरिराखेको छ र को चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ जुन हुन्छ नि त्यो के भन्छ, हाम्रो चाहिँ डाटाहरू चाहिँ चोरिराखेको छ त हो। अब तिनीहरूलाई चाहिँ समयमा चाहिँ पहिचान चाहिँ गर्न सकिन्छ र तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। नियन्त्रण त गर्ने नै भयो, त्यसपछि यदि उसले चाहिँ सहनै नसकिने खालको चाहिँ काम गरेको छ अथवा हामीलाई हानि हुने खालको नै काम गरेको छ अथवा हाम्रो जुन हुन्छ नि गोपनीयता चाहिँ भङ्ग गरेको छ भने त्यस्तोहरूलाई चाहिँ के गर्न सकिन्छ त, दण्डित पनि गर्न सकिन्छ। जस्तै जेलमा हाल्न सकिन्छ, 5 वर्षको 10 वर्षको जेलमा चाहिँ हाल्न सकिन्छ। तिनीहरूलाई केही जोरिवाना चाहिँ लिन सकिन्छ, 2 लाख 3 लाख कति जति हुन्छ त्यो चाहिँ गर्न सकिन्छ। र अनलाइन वातावरणलाई चाहिँ के गर्न सकिन्छ त, सुरक्षित चाहिँ बनाउँदै साइबर अपराधलाई चाहिँ के गर्न सकिन्छ त, प्रभावकारी रूपमा चाहिँ यसलाई हटाउन सकिन्छ। हुन त पूर्ण रूपमा यसलाई चाहिँ हटाउन सकिँदैन, तर कानुनको चाहिँ त्यो के भन्छ यो कार्यान्वयन राम्ररी चाहिँ भयो भने, सबैले यो माथि चाहिँ जोड दियो भने मलाई लाग्छ पक्कै पनि चाहिँ के हुन्छ त, यसको चाहिँ न्यूनीकरण हुन चाहिँ सकिन्छ, त्यो चाहिँ हो। ल अब यति कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझिसकेपछि अब हाम्रो चाहिँ यो जुन कक्षा 8को जुन सामाजिक विषयको जुन यो समूह खको जुन पहिलो सेटको जुन 9 नम्बरको रहेको छ त्यो चाहिँ सकिएको छ र अब हाम्रो चाहिँ स्टार्ट हुन्छ समूह खको। र समूह खमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ छोटो उत्तर आउने चाहिँ प्रश्नहरू छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, 3 मार्कमा 3 अङ्कको लागि चाहिँ अलिक तपाईँहरूले चाहिँ हल्का ठुलो पारेर नै यसको चाहिँ एन्सर लेख्न म चाहिँ सुझाव चाहिँ दिन्छु र मैले पनि चाहिँ यहाँ लेखेको नै छु। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ हेर्नुहोस् त मैले चाहिँ कसरी लेखेको छु। अब तपाईँहरूले चाहिँ यसमा चाहिँ जम्मै 7वटा चाहिँ प्रश्न चाहिँ समाधान गर्नुपर्छ र यहाँ 10 नम्बरको पहिलो क्वेसन रहेको छ। यहाँ ग्रुप अथवा समूह खको चाहिँ यो पहिलो क्वेसन रहेको छ जुन चाहिँ 10 नम्बरमा पर्छ। अब शिक्षाले तपाईँको जीवनमा पारेको कुनै के भन्छ, कुनै 3 सकारात्मक प्रभाव उदाहरणसहित लेख्नुहोस्। अब तपाईँहरूले चाहिँ जस्तै अहिले तपाईँहरूले चाहिँ कक्षा 8मा चाहिँ पढ्दै हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ यति दिन चाहिँ पढ्नु भयो अथवा सिक्नु भयो, तपाईँले चाहिँ आफ्नो समय चाहिँ दिनुभयो हो। अब तपाईँहरूले चाहिँ यो शिक्षा चाहिँ हासिल गर्दाखेरि तपाईँको जीवनमा के कस्तो खालको चाहिँ असर चाहिँ परेको छ त हो, त्यही असरलाई चाहिँ के गर्न भन्छ त, अब तपाईँको सकारात्मक असर, फेरि नकारात्मक असर होइन, तपाईँको जीवनमा चाहिँ के कस्ता खालका चाहिँ सकारात्मक असर परेको छ। जस्तै सकारात्मक असर भनेको जस्तै तपाईँलाई चाहिँ पहिला किताब पढ्न आउँदैन थियो भने तपाईँले किताब पढ्न आइराखेको छ, त्यो पनि चाहिँ के भयो त, शिक्षाको असर चाहिँ भयो। यदि तपाईँहरूलाई चाहिँ बोल्न चाहिँ तपाईँहरूलाई चाहिँ केही अप्ठ्यारो भइरहेको छ भने त्योमा पनि चाहिँ तपाईँलाई चाहिँ सुधार भएको छ, त्यो चाहिँ भयो अर्को असर। र अरू चाहिँ तपाईँलाई चाहिँ जस्तै गणितीय हिसाबहरू भयो हो, त्यस्ता खालका सामान्य कुराहरू पनि चाहिँ तपाईँले चाहिँ आएको छ जुन चाहिँ तपाईँहरूलाई चाहिँ के गरेको छ, पक्कै पनि जीवनमा चाहिँ सकारात्मक चाहिँ प्रभाव पारेको छ। त्यो पनि भयो तपाईँले शिक्षाले तपाईँको जीवनमा पारेको यो सकारात्मक प्रभावहरू हो। अब यसलाई चाहिँ कसरी चाहिँ परीक्षाको हिसाबले अब तपाईँहरूले चाहिँ त्यो सुनेर त हुँदैन, अब मैले चाहिँ भनेर त मात्रै हुँदैन नि, त्यसको लागि मैले चाहिँ लेखेको पनि छु। अब कसरी चाहिँ असर पारेको छ हो, अब यसको एन्सर चाहिँ तपाईँहरूले चाहिँ आफ्नै हिसाबले पनि लेख्दा हुन्छ र मैले चाहिँ यसलाई चाहिँ आफ्नो हिसाबले लेखेको छु। र तपाईँहरूलाई पनि के गर्नु होला त, यो लेखिसकेपछि तपाईँहरूले चाहिँ केही थप गर्न मन लागेको छ भने तपाईँहरूले चाहिँ यो एन्सरमा चाहिँ तपाईँले थप पनि गर्न सक्नुहुन्छ। र मैले चाहिँ यसरी लेखेको छु, शिक्षाले मेरो जीवनमा पारेका 3 सकारात्मक प्रभावहरू उदाहरण सहित प्रस्तुत गरिएको छ। त्यो चाहिँ अब शिक्षाले कस्तो खालको चाहिँ असर चाहिँ पारेको छ त मेरो जीवनमा, त्यो चाहिँ मैले चाहिँ लेखेको छु। र पहिलो यहाँ छ, पहिलो नम्बरमा चाहिँ त ज्ञान र बुझाइ बढेको छ। अब मैले चाहिँ शिक्षा चाहिँ हासिल गर्दाखेरि अब मेरो चाहिँ के भएको छ त, ज्ञान र बुझाइ दुवै बढेको छ हो।
अब यसको चाहिँ यो त भयो एउटा बुँदा। अब बुँदालाई चाहिँ मैले व्याख्या गरेको छु। यो बुँदाको व्याख्या शिक्षाले गर्दा म विभिन्न कुराहरू राम्रोसँग बुझ्न र विश्लेषण गर्न सक्ने भएको छु। अब शिक्षाले गर्दा मैले चाहिँ शिक्षा चाहिँ हासिल गर्दा चाहिँ मैले विभिन्न कुराहरूलाई सजिलै बुझ्न र तिनीहरूलाई चाहिँ विश्लेषण चाहिँ गर्न सकिने भएको छु। कुन खराब हो, कुन राम्रो हो, के गर्दा चाहिँ हामीलाई चाहिँ ठिक हुन्छ, के गर्दा चाहिँ बेठिक हुन्छ, त्यो चाहिँ कुराहरू चाहिँ मैले चाहिँ त्यो थाहा पाएको छु र यसको उदाहरण पनि मैले लेखेको छु। जस्तै उदाहरण विज्ञान पढेर म पानी, हावा र ऊर्जा जस्ता कुराहरूको कारण परिणाम चाहिँ बुझ्न सक्छु, त्यो चाहिँ भयो। अब विज्ञान चाहिँ पढ्दा अथवा म्याथ नै भयो, मैले तपाईँहरूले भने नि तपाईँहरूले चाहिँ पहिला हिसाब आइरहेको छैन भने तपाईँहरूले चाहिँ अहिले हिसाब बनाउनुहुन्छ। म्याथमा त तपाईँहरूलाई राम्रै हुनु होला हो, त्यही चाहिँ म भन्दैछु हो। त अब यो शिक्षाले गर्दा चाहिँ के भयो त, जस्तै मैले विज्ञान पढेर चाहिँ अहिले विज्ञान पनि चाहिँ पढाउन सक्छु, म्याथ पनि पढाउन सक्छु, यो हेल्थको, सामाजिकको अरू थुप्रै विषयहरू चाहिँ अहिले पढाइराखेको छु हो। त्यो चाहिँ मेरो के भयो त, शिक्षाले गर्दा चाहिँ मेरो जीवनमा चाहिँ पारेको असरहरू चाहिँ भयो हो। त तपाईँहरूले पनि चाहिँ यो पहिला जुन यो बुँदा छ त्यसमा लेख्न सक्नुहुन्छ ज्ञान र बुझाइ बढेको छ। र अर्को जुन छ त्यो चाहिँ लेख्न सक्नुहुन्छ आत्मविश्वास, अथवा यसलाई इङ्ग्लिसमा भन्छ सेल्फ कन्फिडेन्स। अब आत्मवृद्धि चाहिँ के हुन्छ, आत्मविश्वास चाहिँ वृद्धि भएको छ, त्यो चाहिँ दोस्रो। र यसलाई चाहिँ व्याख्या गर्दाखेरि शिक्षाले गर्दा म आफैमा विश्वास गर्न सिकेँ। अब शिक्षा जब मैले चाहिँ हासिल गरेँ नि, त्यसको चाहिँ सकारात्मक प्रभाव चाहिँ के पर्न गयो त, मैले चाहिँ आफूमा चाहिँ विश्वास गर्न सिकेँ र अर्को छ र अरूको अगाडि सहज रूपमा बोल्न पनि सक्षम भएको छु। अब शिक्षा जब मैले त्यो हासिल गरेँ त अब मेरो चाहिँ के भयो त, सेल्फ कन्फिडेन्स पनि भयो। जस्तै कुनै हिसाबहरू सोध्छ र हिसाबहरूलाई चाहिँ मैले राम्रो चाहिँ विश्लेषण गरेर यो एन्सर हुन्छ त्यो हुन्छ भनेर मैले चाहिँ मजाले चाहिँ अरूलाई चाहिँ सम्झाउन सक्छु, अरूले चाहिँ मलाई ढाँट्न सकिँदैन। त्यो चाहिँ मेरो चाहिँ के भयो त, आत्मविश्वास चाहिँ वृद्धि भएको छ। उदाहरणको लागि मैले चाहिँ उदाहरण पनि दिएको छु। अब उदाहरण चाहिँ यहाँ छ, उदाहरण कक्षामा प्रस्तुति दिएको अनुभवले मलाई सामाजिक रूपमा बोल्ने आत्मविश्वास चाहिँ दियो। अब कक्षामा जुन प्रस्तुति दिएको जुन अनुभव छ नि हो, त्यो चाहिँ भयो। अब जस्तै तपाईँहरूले चाहिँ सरले नै पढाउनु भयो हो, अथवा तपाईँहरूले नै चाहिँ केही चाहिँ प्रेजेन्टेसन चाहिँ तयार पार्नु भयो, त्यसले गर्दा पनि चाहिँ के भयो त, तपाईँले चाहिँ आफूले सिकेको शिक्षाको चाहिँ प्रयोग गर्नु भयो, त्यो चाहिँ भयो। ल अब 3 नम्बरमा छ यता राम्रो भविष्य निर्माण गर्न सक्षम भएको छु। अब मैले चाहिँ के गर्न सफल भएको छु त, राम्रो भविष्य चाहिँ निर्माण गर्न सक्षम भएको छु। जस्तै मलाई इङ्ग्लिस पनि बुझिहाल्छु, इङ्ग्लिसमा पनि मलाई केही अप्ठ्यारो छैन, म्याथको हिसाबहरू पनि भइहाल्छ, साइन्सको पनि भइहाल्छ, हेल्थमा पनि त्यति अप्ठ्यारो छैन। त्योहरू चाहिँ के भयो त, मैले चाहिँ आफ्नो राम्रो भविष्य चाहिँ निर्माण गरेको छु। पछि गएर म टिचर पनि राम्रो खालको हुन सक्छु भनेर चाहिँ मैले चाहिँ के गरेको छु त, आफ्नो भविष्य चाहिँ राम्रो चाहिँ गरेको छु। अब टिचर नभइदिँदा चाहिँ अरू काम पनि मैले चाहिँ के गर्न सक्छु त, राम्रो चाहिँ गर्न सक्नुहुन्छ। भाषामा चाहिँ मलाई कहिले पनि अप्ठ्यारो हुनेवाला छैन हो। त्योहरू चाहिँ के भयो त, यसले गर्दा चाहिँ शिक्षाले चाहिँ मेरो भविष्यमा चाहिँ के गर्छ, सकारात्मक चाहिँ प्रभाव पार्यो भनेर बुझ्न सकिन्छ। अब मैले चाहिँ राम्रो भविष्य निर्माण गर्न सक्षम भएको छु, यो चाहिँ यो पोइन्ट जुन छ हो त्यसलाई मैले चाहिँ तल चाहिँ यसरी चाहिँ व्याख्या चाहिँ गरेको छु। शिक्षाले विभिन्न सिप सिकाएपछि म भविष्यमा रोजगारी र सफलताका अवसरहरू खोज्न सक्षम भएको छु। अब शिक्षाले गर्दा चाहिँ के भयो त, मैले चाहिँ कुनै चाहिँ रोजगारी चाहिँ खोज्दाखेरि म चाहिँ असफल चाहिँ भएको छु न। अब यसले गर्दा चाहिँ मलाई चाहिँ के भयो त, झनै मैले चाहिँ के गर्दा योबाट चाहिँ केही सिकेर मैले चाहिँ के गरेँ त, नयाँ नयाँ अवसरहरू चाहिँ मैले खोज्न चाहिँ अथवा प्राप्त गर्न चाहिँ सक्षम भएको छु। जस्तै उदाहरणको लागि कम्प्युटर सिप सिकेर मैले चाहिँ आफ्नो भविष्य राम्रो तयार पार्न थालेको छु। जस्तै कम्प्युटर जस्तै सिकेर मैले चाहिँ भिडियो एडिटिङ, फोटो एडिटिङ, ग्राफिक डिजाइनिङ भयो हो। त्यसपछि हरेक कुराहरू चाहिँ त्यो भयो। के भयो त, फाइनेन्सको बारेमा पनि मलाई थाहा भयो, कसरी पैसालाई म्यानेज गर्ने, कसरी चाहिँ त्यो पैसा कमाउन सकिन्छ हो। त्यसको बारेमा पनि मलाई चाहिँ के भयो त, त्यो चाहिँ शिक्षाले गर्दा चाहिँ मलाई चाहिँ सहयोग चाहिँ गरेको छ हो। त यी कुराहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा चाहिँ व्याख्या चाहिँ गरिदिएको छु र कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले चाहिँ भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल अब लागो 11 नम्बरतिर, र 11 नम्बरमा छ यता नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईँको भूमिकालाई कसरी प्रभावकारी बनाउनुहुन्छ त।
त कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। अब नेपालको राष्ट्रिय सम्पदा जस्तै वन जङ्गललाई चाहिँ कसरी जोगाउन सकिन्छ, त्यो भयो राष्ट्रिय सम्पदाहरू भयो। अब यसलाई चाहिँ कसरी चाहिँ त्यो गर्न सकिन्छ, जस्तै मठ मन्दिरहरू भयो, हाम्रो ऐतिहासिक चाहिँ जुन छ नि ऐतिहासिक ठाउँहरू हो त्योहरू चाहिँ भयो राष्ट्रिय सम्पदामा चाहिँ। जस्तै जानकी जनकपुरको जुन जानकी मन्दिर छ त्यो पनि राष्ट्रिय सम्पदामा नै पर्छ हो। तिनीहरूलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भन्नाले हामीसँग भएका पुरानो जुन ठाउँहरू छ, जुन पुरानो जुन राष्ट्रिय सम्पदाहरू छ तिनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो गर्न सकिन्छ त, संरक्षण गर्न सकिन्छ। र अब यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, तपाईँको आफ्नो व्यक्तिगत पोइन्ट अफ भ्यू चाहिँ दिनुपर्छ, तपाईँको व्यक्तिगत विचार चाहिँ लेख्न चाहिँ भनिरहेको छ। र सामाजिकमा चाहिँ तपाईँहरूले चाहिँ यति बुझिहाल्नु होला कि सामाजिक विषयमा चाहिँ तपाईँहरूले चाहिँ आधीभन्दा बढी चाहिँ आफ्नै हिसाबले चाहिँ लेख्नुपर्ने हुन्छ। पहिला किताब पढ्नुहोस्, त्यसपछि त्योमा दिएका कुराहरू बुझ्नुहोस् र यस्ता खालको जुन क्वेसनहरू जुन छ नि तपाईँहरूले चाहिँ आफै चाहिँ आकलन गरेर आफै चाहिँ बुझेर विश्लेषण गरेर तपाईँहरूले चाहिँ आफ्नै शैलीमा चाहिँ लेख्नुभयो भने मलाई लाग्छ तपाईँहरूले चाहिँ सामाजिकमा चाहिँ सोचेको भन्दा पनि राम्रो मार्क चाहिँ ल्याउन सक्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास चाहिँ गरेको छु। ल अब मैले चाहिँ नेपालको राष्ट्रिय जुन सम्पदा छ त्यसलाई संरक्षण गर्न के कस्ता खालका चाहिँ भूमिका चाहिँ खेलेको छु हो, त्यसको चाहिँ मैले चाहिँ यहाँ एन्सर चाहिँ लेखेको छु। र यसमा चाहिँ 3 बुँदा चाहिँ भन्छ र मैले चाहिँ 3 बुँदामा नै यसको चाहिँ एन्सर लेखेको छु। र अब लाग्यो चाहिँ यसको के भन्छ एन्सरतिर। र अब यहाँ चाहिँ यसको एन्सर लेख्दाखेरि नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा म निम्नानुसारको भूमिकालाई प्रभावकारी बनाउँछु, त्यो चाहिँ मैले लेखेको छु। ल मैले अन्डरलाइन पनि गरिदिएँ। र पहिलो जुन छ क नम्बरमा, यहाँ क नम्बरमा मैले चाहिँ लेखेको छु म मन्दिर ऐतिहासिक स्थान भयो। पहिलो त भयो मन्दिरलाई चाहिँ मैले चाहिँ के गरेको छु त त्यो संरक्षण गर्ने चाहिँ प्रयास गरेको छु। आफ्नो समुदायका व्यक्तिहरूलाई चाहिँ के गरेको छु त उत्सुकता चाहिँ अथवा मैले उनीहरूलाई चाहिँ मोटिभेट चाहिँ गरेको छु। त्यसपछि छ यता तथा सार्वजनिक ठाउँहरूमा हुने सरसफाइ हो। अब सामाजिक जुन छ नि सार्वजनिक ठाउँहरू तिनीहरूलाई पनि सरसफाइ गर्न चाहिँ मैले चाहिँ अरूलाई चाहिँ सहयोग गरेको छु। मैले पनि केही सरसफाइमा भाग चाहिँ लिएको छु र अभियानमा सहभागी भएर ती स्थानहरूको संरक्षणलाई प्रभावकारी चाहिँ बनाउँछु, त्यो चाहिँ भयो मेरो पहिलो चाहिँ भूमिका। पहिलो भयो मन्दिरहरू मेरो वरिपरिका भयो अथवा मभन्दा टाढा पनि छ भने म व्यक्तिहरूलाई चाहिँ सम्झाइ बुझाएर चाहिँ मैले चाहिँ के गरेको छु त सरसफाइ गर्न अथवा त्यसमा चाहिँ आफूले चाहिँ फुर्सद पाएको बेलामा मैले चाहिँ उनीहरूलाई चाहिँ सहयोग गरेको छु। त्यो मैले चाहिँ पहिलो पोइन्ट चाहिँ लेखेको छु यता। ल अब तपाईँहरूले यहाँ भन्छ 3वटा बुँदा लेख्न, मैले चाहिँ यो एउटा चाहिँ बुँदा मैले चाहिँ तपाईँहरूले चाहिँ भनिदिएँ। ल अब यो चाहिँ छ ख नम्बरको बुँदा। ल ख नम्बरको बुँदामा छ म सम्पदासँग सम्बन्धित नियम कानुनको पालना गर्छु हो। सम्पदासँग जस्तै हुन्छ नि तपाईँहरूले चाहिँ राष्ट्रिय सम्पदाहरू छन्, जस्तै मठ मन्दिरहरू भयो त त्यहाँ चाहिँ जुत्ता लगाएर चाहिँ भित्री चाहिँ जान भन्दैन, त्यसैले बाहिरमा चाहिँ जुत्ता चाहिँ निकालेर त्यसलाई चाहिँ के गर्नुपर्छ त्यहाँ चाहिँ प्रवेश गर्नुपर्छ। त्यस्तो खालको जस्तै चुरोट भयो यताउति चाहिँ के हुन्छ नि लागु पदार्थहरू त्यो खाएर चाहिँ त्यहाँ चाहिँ थुक्ने काम चाहिँ नगर्ने, त्यस्ता खालका जुन समस्या त्यो कानुन नीति नियम जुन बनेको छ हो त्यसलाई चाहिँ मैले चाहिँ राम्रो चाहिँ त्यो लागू गरेको छु अथवा त्यसलाई चाहिँ मैले अभ्यासमा चाहिँ ल्याएको छु भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। ल अब यसरी चाहिँ भयो। अब ख नम्बरमा यही चाहिँ 11 नम्बरको चाहिँ के भयो त यो ख नम्बरको चाहिँ भयो। ल अब तेस्रो पोइन्ट यहाँ जुन ग नम्बरको पोइन्ट छ त्यो चाहिँ तेस्रो बुँदा हो। ल अब यहाँ छ म आफ्नो संस्कृति र परम्परालाई संरक्षण गर्दै त्यो बारेमा सिक्ने। अब मैले चाहिँ के गरेको छु त आफ्नो जुन संस्कृति जुन परम्परा छ जुन पहिलादेखि मेरो चाहिँ पुर्खाले चाहिँ मान्दै आएको छ हो तिनीहरूलाई चाहिँ र परम्परा जुन छ त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ मैले चाहिँ सिक्ने प्रयास चाहिँ गरेको छु र अरूलाई पनि जानकारी गराउने काम गरेको छु, जसले चाहिँ के गर्यो त जसले राष्ट्रिय सम्पदाको चाहिँ महत्त्वलाई चाहिँ के गर्छ त फैलाउँछ, त्यो चाहिँ भयो। ल अब यहाँ चाहिँ छ 12 नम्बरमा द्वन्द्व भनेको के हो। द्वन्द्व भनेको तपाईँलाई झगडालाई बुझिन्छ द्वन्द्व। अब द्वन्द्व चाहिँ के हो त्यो चाहिँ भन्छ। अब द्वन्द्व चाहिँ तपाईँहरूले चाहिँ हल्का बेसिक कन्सेप्टमा तपाईँहरूले चाहिँ दिइहाल्छु। द्वन्द्व भनेको चाहिँ झगडालाई चाहिँ बुझिन्छ र यो चाहिँ दुई पक्ष बिचमा चाहिँ के हुन्छ त एक अर्काको चाहिँ कुरा नमिलेपछि चाहिँ के हुन्छ त द्वन्द्व चाहिँ हुने गर्दछ, त्यो चाहिँ भयो। पहिलो कुरा के छ त तपाईँहरूले चाहिँ यहाँ चाहिँ जोडिएको छ, यहाँ चाहिँ तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। यहाँ चाहिँ पहिलो प्रश्न चाहिँ के छ द्वन्द्व भनेको के हो त्यो चाहिँ भन्छ। ल अब यहाँ चाहिँ 2वटा द्वन्द्व भएको छ, अब एउटाले म काटिदिन्छु। ल अब यहाँ भन्छ द्वन्द्व भनेको के हो त्यो एउटा प्रश्न भयो। त्यसपछि द्वन्द्व व्यवस्थापन का 2
कुनै दुई उपाय लेखी व्याख्या गर्नुहोस्। अब तपाईँले चाहिँ पहिलो मैले भने द्वन्द्व भन्यो कि त्यसपछि अब द्वन्द्व चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त त्यो चाहिँ भयो। अब मैले चाहिँ तपाईँहरूले चाहिँ यहाँ द्वन्द्वको बारेमा चाहिँ हल्का विस्तृतमा चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ जनाउने चाहिँ प्रयास चाहिँ गरेको छु। बेसिक कन्सेप्ट चाहिँ दिइसकेपछि मैले चाहिँ तपाईँहरूले चाहिँ के गर्छु त अब द्वन्द्व चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ जानकारी गराउने छु। ल अब यहाँ द्वन्द्वको चाहिँ पहिला बेसिक सरी मैले चाहिँ तपाईँहरूले चाहिँ बेसिक कुरा चाहिँ सम्झाइदिएपछि अब त्यसपछि म द्वन्द्वको चाहिँ डिफिनेसन चाहिँ दिनेछु। र यहाँ चाहिँ मैले द्वन्द्वको जुन परिभाषा जुन लेखेको छु त्यो मैले चाहिँ दुईवटा चाहिँ लेखेको छु। तपाईँहरूलाई चाहिँ जुन चाहिँ सजिलो हुन्छ र स्टाफ मैले थप गरेर पनि लेखेको छु। म तपाईँलाई चाहिँ भन्ने पनि प्रयास गर्छु। र अब मैले चाहिँ द्वन्द्वको बारेमा यसरी चाहिँ लेखेको छु। र मेरो चाहिँ पहिलो जुन टार्गेट रहन्छ त्यो तपाईँहरूलाई चाहिँ बेसिक कुरा तपाईँहरूले चाहिँ राम्ररी चाहिँ बुझ्नुभयो भने तपाईँहरूले चाहिँ परीक्षामा लेख्न केही कतै अप्ठ्यारो चाहिँ हुने छैन। त्यसैले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति चाहिँ भनिराखेको छु। तपाईँहरूले चाहिँ यसरी चाहिँ मैले भनेअनुसार चाहिँ तपाईँहरूले चाहिँ पढ्नुभयो भने पक्कै पनि तपाईँहरूले चाहिँ आफूले सोचे जति चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले चाहिँ पहिला क्वेसन चाहिँ बुझ्नु होला। त पहिलो क्वेसनमा चाहिँ द्वन्द्व भन्यो के हो त जो पहिला लेख्नुपर्छ। र 2 नम्बरमा जुन छ द्वन्द्व व्यवस्थापनका जुन कुनै दुई उपाय लेखी व्याख्या गर्नुहोस्। अब द्वन्द्व भयो त्यसको अब कसरी व्यवस्थापन गर्न सकिन्छ। द्वन्द्व भइसक्यो अब फेरि पनि द्वन्द्व नहोस्। जस्तै त वर्ल्ड वार भएको थियो नि, वर्ल्ड वार 1 वर्ल्ड वार 2 जुन भएको थियो विश्वयुद्ध, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हो त्यो त भइसक्यो। त्यो पनि एउटा वर्ल्ड वार नै थियो। त्यो पनि के थियो, त्यो एउटा द्वन्द्व नै थियो हो। अब व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त हो। अहिले चाहिँ कुनै देश चाहिँ कसैभन्दा चाहिँ पछाडि छैन, अथवा अहिलेको जमानामा कुनै व्यक्ति चाहिँ कुनै व्यक्तिभन्दा चाहिँ पछाडि त्यो छैन। सबै भन्छ म नै ठुलो छु त म नै ठुलो छु हरेक कुरामा हो। त्यो चाहिँ भयो। अब द्वन्द्वको बारेमा चाहिँ तपाईँले चाहिँ बेसिक कन्सेप्ट चाहिँ बुझ्नु भएन भने तपाईँले चाहिँ झुकिन सक्नुहुनेछ। अब यहाँ चाहिँ मैले लेखेको छु द्वन्द्वको शाब्दिक अर्थ झगडा के हो त। द्वन्द्वको शाब्दिक अर्थ नै चाहिँ के हुन्छ त झगडा भयो। दुई व्यक्ति बिचमा हुने झगडा त्यो सकारात्मकको लागि पनि हुन्छ र नकारात्मक रूपको लागि पनि हुन्छ। जस्तै हाम्रो पुर्खाहरूले चाहिँ नेपालमा जुन छ नि, नेपाललाई चाहिँ बचाउन विभिन्न जुन हो सेनासँग चाहिँ युद्ध गर्यो त्यो चाहिँ के थियो त सकारात्मक झगडा थियो। अथवा नकारात्मक झगडा पनि हुन्छ। एकले अर्कामाथि चाहिँ कब्जा गर्ने चाहिँ प्रयास गर्छ त्यो पनि चाहिँ के भयो त हो। त आफ्नो जान बचाउनको लागि गरिन्छ त्यो पनि एउटा के हो त झगडा भयो। त यसलाई चाहिँ जुन द्वन्द्व छ त्यसलाई चाहिँ हामी दुई भागमा चाहिँ डिभाइड गर्न सक्छौँ। एउटा पहिलो छ सकारात्मक द्वन्द्व र एउटा चाहिँ नकारात्मक द्वन्द्व भयो। अब यसको चाहिँ असर चाहिँ विभिन्न त्यो यसले चाहिँ के गर्छ त कुनै कुरालाई चाहिँ बेसरी नै चाहिँ यसले चाहिँ प्रभाव पार्दछ सकारात्मक भयो भने। अथवा नकारात्मक भयो भने यसले चाहिँ के गर्छ त कुनै देशलाई चाहिँ ध्वस्त नै बनाइदिने गर्छ। जस्तै अमेरिकालाई चाहिँ के गरेको थियो त 1945मा त्यो बम खसाएको थियो नि, परमाणु बम हो। त्यो परमाणु बमले गर्दा चाहिँ के भयो त जापानमा चाहिँ झन्डै तपाईँको चाहिँ एउटा हिरोसिमा र एउटा नागासाकीमा जुन बम खसाएको थियो त्यसले गर्दा झन्डै लगभग 2.5 लाख जति मान्छे चाहिँ मरेको थियो त्यहाँ, 2.5 देखि 3 लाखसम्म हो। अब दुईवटा सहरमा चाहिँ खसाउँदा कति हानि भयो त हो। त्यो चाहिँ त्यो तपाईँको चाहिँ नकारात्मक खालको द्वन्द्व जुन चाहिँ बदला लिनको लागि एक देशले अर्को देशबाट बदला लिनको लागि चाहिँ यस्तो चाहिँ गरेको थियो त्यो चाहिँ द्वन्द्व हो। अब यसको अर्थ तपाईँहरूले चाहिँ बुझ्नुभयो भने द्वन्द्वको अर्थ चाहिँ के हुन्छ झगडा अथवा मनमुटाव। मनमुटाव भनेको एक व्यक्तिले चाहिँ अर्को व्यक्तिमा चाहिँ जुन हुन्छ नि त्यो कुरा राखेको हुन्छ अथवा त्यो स्पष्ट चाहिँ भइराखेको हुँदैन त्यो चाहिँ भयो। मनमा त कुरा हुन्छ तर के त्यसलाई चाहिँ राम्ररी चाहिँ प्रश्न चाहिँ भन्न सकिराखेको हुँदैन त्यो चाहिँ भयो मनमुटाव हो। ईर्ष्या पनि भन्न सक्नुहुन्छ यसलाई। ल त्यसपछि अब मनोमाल्य छ त्यो हो त्यो चाहिँ भयो। अब कुनै अब यसको चाहिँ मैले यसरी एन्सर लेखेको छु कुनै विषय वा प्रसङ्गमा रहने फरक मतलाई। अब कुनै विषय भयो कुनै एउटा घटना भयो त्यसमा चाहिँ रहेर कार्यस्थलमा विभिन्न रूपमा प्रस्तुत गर्ने तरिका नै चाहिँ के हो त द्वन्द्व हो। त्यो चाहिँ तपाईँले चाहिँ पहिलो द्वन्द्वको चाहिँ परिभाषा लेख्न सक्नुहुन्छ। अथवा मैले चाहिँ द्वन्द्वको यसरी पनि लेखेको छु जुन चाहिँ मैले 2-3वटा लेखेको छु जुन चाहिँ तपाईँले चाहिँ राम्रो लाग्छ त्यो चाहिँ तपाईँले लेख्नु होला। र दोस्रो नम्बरमा छ समाजमा हुने विभिन्न स्वार्थ बिचको के भन्छ समाजमा हुने विभिन्न स्वार्थ बिचको टक्कर, शक्तिको लागि हुने सङ्घर्ष र विभिन्न विचारहरू बिचको भिन्नता नै विवाद हो। र विवादको विकसित रूप नै चाहिँ के हो त द्वन्द्व हो। अब विवाद चाहिँ भइहाल्यो। अब विवाद चाहिँ सल्टिएन भने जस्तै हुन्छ नि गाउँघरमा पनि जग्गाको लागि विवाद हुन्छ। अब जग्गाको लागि विवाद भयो भने के हुन्छ दुईजना व्यक्ति बिच अथवा भाइ भयो त्यो बिच चाहिँ के हुन्छ त झगडा नै हुन्छ। त्यो चाहिँ के हो त विवादको नै विकसित रूप चाहिँ के हो त द्वन्द्व नै हो, द्वन्द्व हो। त्यो चाहिँ भन्न खोजेको छ। र अर्को चाहिँ यो लास्टको 3वटा मैले चाहिँ डेफिनेसन चाहिँ लेखाइदिएको छु। तपाईँहरूले चाहिँ जुन सजिलो लाग्छ त्यो चाहिँ याद गर्न सक्नुहुनेछ।
र यहाँ छ अब तेस्रो नम्बरको डिस्क्रिमिनेसन यो लास्टै हो। त्यसपछि म अब यो द्वन्द्वलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ त्यसको बारेमा चाहिँ भन्ने छु। र यहाँ चाहिँ छ समाजमा विभिन्न के भन्छ जात धर्म भाषा चाहिँ यहाँ मिस्टेक भयो, त्यसको लागि सरी, म अहिले सचिहाल्छु। यसरी चाहिँ लेख्नु होला भाषा, ल भयो। त के भन्छ समाजमा विभिन्न जात धर्म भाषा संस्कृतिमा पनि त्यो रसो हुन्छ, दीर्घ हुँदैन, संस्कृति ल र आर्थिक, फेरि म तपाईँलाई सम्झाइदिन्छु। समाजमा विभिन्न जात धर्म भाषा संस्कृति र आर्थिक अवस्थाका, यसलाई चाहिँ जोड दिनु होला। हेर्नु कति मिस्टेक छ, ल म पहिला ठिक नै गरिहाल्छु, त्यसपछि तपाईँलाई सम्झाइदिन्छु। ल त्यसको लागि चाहिँ सरी, ल म पहिला सच्याइ नै हाल्छु। जहाँ जहाँ मिस्टेक छ त्यहाँ मैले चाहिँ सच्याइसकेपछि तपाईँलाई चाहिँ सम्झाउने प्रयास चाहिँ गर्छु। ल अब मैले चाहिँ सच्याइहालेँ। ल अब फेरि म तपाईँहरूलाई चाहिँ सम्झाउँछु। समाजमा विभिन्न जात धर्म भाषा संस्कृति र आर्थिक अवस्थाका मानिसहरूको समूह रहेका हुन्छन्, त्यो चाहिँ भन्छ। त्यस्ता समूहहरूले चाहिँ के गर्छ त उपलब्ध साधन स्रोत जस्तै अधिकार भयो पहुँच भयो जस्ता विषयमा बढी हिस्सा चाहिँ प्राप्त गर्न खोज्छन् भने त्यहाँ विवाद उत्पन्न हुन्छ, जसलाई द्वन्द्व भनिन्छ। ल अब तीनवटा चाहिँ डेफिनेसन छ नि, हो त्यसमा चाहिँ यो चाहिँ मलाई चाहिँ अलि राम्रो लागेको छ। अब के हुन्छ त समाजमा विभिन्न जात धर्मका मान्छेहरू रहन्छ, अथवा देश कुनै कुरा गर्ने भने विभिन्न देशमा चाहिँ विभिन्न जात धर्मका मान्छेहरू चाहिँ बस्छ। अब त्यस्ता समूहहरूले चाहिँ के गर्छ त अरू देशमाथि चाहिँ हुने अथवा आफ्नै देशका मान्छेहरूले चाहिँ के गर्छ, जुन हामीसँग उपलब्ध स्रोत साधन छ नि तिनीहरूले चाहिँ के गर्ने छ त कब्जा गर्ने विचार गर्छ अथवा आफ्नो बनाउने चाहिँ प्रयास गर्छ। स्रोत साधन भन्छन्, जस्तै जग्गा जमिन भयो, त्योहरू भयो, त्यो चाहिँ भयो। ल अब अधिकार पहुँच जस्ता विषयमा बढी हिस्सा प्राप्त गर्न खोज्दछन् भने त्यहाँ विवाद उत्पन्न हुन्छ, जसलाई हामी चाहिँ के भन्छौँ त विवादको विकसित रूप नै चाहिँ के हो त द्वन्द्व हो, त्यो चाहिँ भयो। ल अब मैले तीनवटा चाहिँ लेखाइदिएपछि अब तपाईँहरूले चाहिँ दोस्रो जुन क्वेसन छ द्वन्द्व व्यवस्थापनका दुई उपायहरू तल यस प्रकार चाहिँ व्याख्या गरिएका छन् भने चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। हो द्वन्द्व हो, ल त के भन्छ द्वन्द्व व्यवस्थापनका दुई उपायहरू तल यस प्रकार चाहिँ व्याख्या गरिएका छन्। ल अब यसलाई चाहिँ यसरी चाहिँ त्यो गर्न सकिन्छ दबावपूर्ण शैली। अब द्वन्द्वलाई चाहिँ कसरी चाहिँ त्यो व्यवस्थापन गर्न सकिन्छ त दबावपूर्ण शैली। अब यसमा चाहिँ के हुन्छ एकले जित्ने र अर्कोले हार्ने गर्दछ, यो चाहिँ जित हारको चाहिँ अवस्था हो। अब दबावपूर्ण शैलीमा पनि द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो चाहिँ भयो। ल अर्को जुन छ त्यो चाहिँ के भयो त यो साझेदारी भयो। साझेदारी भनेको एक आपसमा सहयोग हुने गरी दुवै पक्षको अनुकूल अवस्था सिर्जना गर्ने धारणा राखिन्छ। यसमा कसैको हार हुँदैन, दुवैको जित चाहिँ हुन्छ। अब साझेदारी चाहिँ गर्छ नि हो, त्यो चाहिँ गर्यो भने पनि चाहिँ के हुन्छ त द्वन्द्व व्यवस्थापन चाहिँ गर्न सकिन्छ। हुन त भनेको छ तपाईँहरूले चाहिँ दुईवटा लेख्न, तर मैले चाहिँ तपाईँहरूले चाहिँ अझै पनि केही लेखिदिएको छु, जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ यदि परीक्षामा यसको चाहिँ लामो उत्तर आउने गरी चाहिँ प्रश्नमा चाहिँ सोधियो भने तपाईँहरूले चाहिँ अप्ठ्यारो हुनसक्छ, त्यसैले मैले चाहिँ लेखिदिएको छु। अब तपाईँहरूले चाहिँ जे जति भनेको छु दुईवटा मात्रै भनेको छु, तर मैले यता चारवटा लेखेको छु। तपाईँहरूलाई चाहिँ जुन पोइन्ट राम्रो लाग्छ, जुन मैले चाहिँ सम्झाउँदा चाहिँ राम्रो लागेको छ, तपाईँलाई चाहिँ बुझ्न चाहिँ राम्रो लागेको छ, त्यो बेला मात्रै लेख्नु होला। ल अब त्यो पहिलो के थियो त दबावपूर्ण शैली, जसमा के हुन्छ एकले जित्ने र अर्कोले हार्ने गर्दछ, त्यो चाहिँ भयो जित हारको अवस्था। र अर्को छ साझेदारी, मैले भन्ने दिएँ। त्यसपछि छ सम्झौतामुखी, जुन 3 नम्बरमा ग नम्बरको कुरा गर्ने भने यो चाहिँ के भयो त सम्झौतामुखी। अब चाहिँ यसमा चाहिँ के हुन्छ त यसमा कुनै पक्ष बिच केही लिने र केही छाड्ने गरी चाहिँ सहमति कायम गरिन्छ र यसमा चाहिँ कुनै चाहिँ के भयो त कुनै पक्षको पूर्ण हार वा जित चाहिँ हुँदैन। जस्तै नेपाल र त्यो हेर्ने हो भने इन्डियामा चाहिँ जुन हाम्रो जग्गा जुन गएको छ जमिन के भन्छ हाम्रो जुन म्याप नक्सामा त के भएको छ त त्यो समझदारी नै भएको छ नि। त पहिला हाम्रो के थियो त जुन त्यो थियो सिक्किम भयो, त्योहरू चाहिँ भयो, अरू पनि थुप्रै ठाउँहरू भयो हो, त्योहरू चाहिँ के थियो त हामीहरूमा नै पर्थ्यो सिक्किम। अहिले पनि भन्छ नाला पानी के भन्छ, त्यो चाहिँ के थियो त हामीमा नै भएको थियो। तर पहिला चाहिँ सम्झौता चाहिँ भइसकेको छ, जसले गर्दा चाहिँ के भयो त इन्डियाले चाहिँ आफ्नो चाहिँ बनाइहालेको छ। र अहिलेको जुन नयाँ नोटमा जुन हेर्न सक्नुहुन्छ 100 रुपियाँको नोट जुन अहिले भर्खरै निस्केको छ त्यसमा पनि त्यो नक्सालाई चाहिँ मेन्सन गरिएको छ 100 रुपियाँको नोटमा हो, त्यो चाहिँ भयो। त त्यही पहिला चाहिँ सम्झौता भएको थियो र त्यहीमा चाहिँ के भयो त अब यो देशले चाहिँ केही दियो र अर्को देशले चाहिँ के भयो त केही चाहिँ आफू प्राप्त चाहिँ गर्यो र पछि गएर चाहिँ के भयो त द्वन्द्व चाहिँ त्यो बन्द भयो, त्यो चाहिँ भयो। ल अब यसरी चाहिँ सहमति चाहिँ गरिन्छ सम्झौतामुखीमा, यो बुझ्नु तपाईँहरू। ल अब के भन्छ तिरस्कारी भन्छ। अब द्वन्द्व बेकारको विषय हो भने त्यसलाई
पछ्याइन्छ। अब तिरस्कारी गरेर यो द्वन्द्व गरेर हामीलाई चाहिँ केही फाइदा हुँदैन, यसमा काटमार मात्रै एक अर्काले चाहिँ जान गुमाउने काम मात्रै चाहिँ गर्छ, यसले गर्दा चाहिँ झनै चाहिँ के हुन्छ हामीलाई बेफाइदा चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। ल अब यसको तब चाहिँ के हुन्छ त बेकारको विषय चाहिँ भनेर यसलाई चाहिँ के गर्छ छोडिदिने गर्छ, यो चाहिँ गरे झनै हामीलाई बेफाइदा छ। अब यसमा आफ्नो हित पनि नहेर्ने र अर्को पक्षको हित पनि के भन्छ हित पनि संरक्षण नगर्ने शैली अपनाइन्छ। अब तिरस्कार झगडा गरेर केही हुँदैन, तिमीसँग जो छ त्यो तिमी त्यहीमा खुस हो र मसँग जे छ त्यहीमा म आफू खुसी हुन्छु, त्यसरी चाहिँ के गर्छ त तिरस्कारी गरे झगडा गर्नु हुँदैन। झगडा गरे बाबत के हुन्छ हामीलाई नै त्यो नोक्सानी हुन्छ। जस्तै महात्मा गान्धीजीले गर्नुभएको थियो नि इन्डियामा, हो त्यो आन्दोलन त गर्नुभएको थियो, तर उनीहरूले चाहिँ झगडा लगाएर केही नगरिकन शान्तपूर्व चाहिँ आन्दोलन गरेर चाहिँ के गरेको थियो त त्यो चाहिँ भएको थियो, त्यो चाहिँ भयो तिरस्कारी। ल अब सामान्यतः द्वन्द्व समाधानको लागतभन्दा द्वन्द्व समाप्ति पछि हुने बेफाइदा चाहिँ घटी भएमा यथास्थितिको फाइदा बढी भएमा यो शैली चाहिँ उपयुक्त हुन्छ। अब जस्तै अब यो तिरस्कारी चाहिँ गर्यो हो, त तपाईँ चाहिँ आफ्नो चाहिँ त्यो हेर्नुहोस्, म चाहिँ आफ्नो त्यो हेर्छु, म चाहिँ झगडा किन गर्छु, त्यस्तो गऱ्यो भने के हुन्छ दुवै पक्षलाई चाहिँ के हुन्छ त अब झन्डै बढी चाहिँ फाइदा हुन्छ भन्न खोजेको छ। ल अब यो 13 नम्बरको प्रश्न जुन छ, अब 13 नम्बरको चाहिँ प्रश्न लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। यो पहिला प्रश्न नै बुझ्यो, हाम्रा वीर शहीद पाठ अध्ययन पश्चात तपाईँले प्राप्त गर्नुभएको कुनै 3 प्रेरणा उल्लेख गर्नुहोस्। हाम्रो वीर शहीद पाठ, अब यसमा चाहिँ तपाईँहरूले चाहिँ के चाहिँ बुझ्नुभयो त त्यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यता लेख्न भनिराखेको छ। ल अब वीर शहीद चाहिँ पढिसकेपछि यता हेर्नु। ल अब पहिलो जुन छ त्यो मैले चाहिँ अलि 3वटा प्रेरणा चाहिँ मैले चाहिँ मिलाएर नै लेखेको छु, किनभने हाम्रो वीर शहीद पाठ चाहिँ धेरै राम्रो चाहिँ पाठ चाहिँ रहेको छ र यसमा चाहिँ मलाई झनै राम्रो लागेको छ र मैले चाहिँ यसमा आफूलाई चाहिँ मनपर्ने कुराहरू पनि यसमा चाहिँ के लेखिएको छु र हुबहु चाहिँ किताबबाट मैले चाहिँ लेखेको छैन, आफ्नो मनमा लागेको कुराहरू पनि मैले चाहिँ यहाँ व्याख्या चाहिँ गरेको छु। सो तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नु होला, म भन्दैछु यता। पहिलो नम्बरमा छ यो, ल अब यसको चाहिँ म चाहिँ पहिला त्यो गर्छु, पहिला हल्का प्याटर्न मिलाइहाल्छु। ल अब म चाहिँ यसको एन्सर यसरी लेख्छु, हाम्रा वीर शहीद पाठ अध्ययन पश्चात मैले प्राप्त के भन्छ गरेका कुनै 3 प्रेरणा यस प्रकार छन्, यस प्रकार उल्लेख गरिएका छन्। यसरी चाहिँ मैले पहिला प्याटर्न मिलाइहालेँ। ल यहाँ चाहिँ मैले यसरी चाहिँ प्याटर्न मिलाइहालेँ। पहिला के मैले लेखेको छु, हाम्रा वीर शहीद पाठ अध्ययन पश्चात मैले प्राप्त गरेका कुनै 3 प्रेरणा यस प्रकार चाहिँ उल्लेख गरिएका छन्। र पहिलो जुन छ त्यो छ यता छ देश प्रेम र कर्तव्य पालन गर्ने प्रेम। देश प्रेम, देशप्रति चाहिँ माया हुनुपर्छ र हाम्रो चाहिँ कर्तव्य चाहिँ के हो त, जस्तै तपाईँहरू चाहिँ विद्यार्थी अहिले हुनुहुन्छ, तपाईँको कर्तव्य के हो त राम्ररी पढ्नु, मनमा लागेको कुराहरू चाहिँ सोध्नु, नबुझेका कुराहरू चाहिँ केही बुझ्न खोज्नु, त्योहरू चाहिँ तपाईँको चाहिँ के भयो समयमा चाहिँ गृह कार्य गर्नु, त्यो चाहिँ तपाईँको भयो के त कर्तव्य भयो। हो त्यस्तै देश प्रेम, देशको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त आत्म पनि समर्पण चाहिँ गर्नबाट पछाडि चाहिँ हट्नु हुँदैन। त देश प्रेम चाहिँ देशको लागि चाहिँ हामी ज्यान पनि गुमाउनु पर्यो भने हामी पछि चाहिँ हट्ने छैनौँ। हो त्यो चाहिँ भयो। त देश प्रेम चाहिँ हुनु पर्यो र हाम्रो चाहिँ कर्तव्य चाहिँ के हो त हाम्रो कर्तव्य पनि बिर्सिनु हुँदैन, त्यो चाहिँ यहाँ चाहिँ भन्न खोजेको छ। र देश प्रेम र कर्तव्य पालन गर्ने प्रेरणा चाहिँ मैले चाहिँ यो हाम्रा वीर शहीद पाठबाट मैले चाहिँ अध्ययन गर्दा चाहिँ मैले यो चाहिँ कुराहरू चाहिँ ती 3वटा चाहिँ प्रेरणाहरू चाहिँ मैले प्राप्त गरेको छु। ल अब यसको चाहिँ पहिलो मैले एन्सर यसरी लेखेको छु। ल यो पाठले मुलुकप्रति निर्विकल्प समर्पण कस्तो हुनुपर्छ भने गहिरो सन्देश चाहिँ दिन्छ। हो हामीले चाहिँ देशमा चाहिँ कसरी चाहिँ समर्पण गर्ने, कसरी चाहिँ त्यो गर्ने, हो हामीले पनि चाहिँ के योगदान चाहिँ दिनुपर्छ भने चाहिँ हामीले चाहिँ प्रेरणा चाहिँ यसले चाहिँ प्राप्त दिने गर्दछ। अब वीर शहीदहरूले चाहिँ आफ्नो व्यक्तिगत के भन्छ सुख सुविधा, परिवार र जीवनसँग राष्ट्रको हितका लागि चाहिँ त्यागे। अब चाहिँ के भयो त अब
हामीले चाहिँ यो जुन पाठ पढ्यो त्योबाट चाहिँ के पनि सिक्न सकिन्छ त। अब जुन हाम्रो वीर शहीदहरू जुन छ त्यसले चाहिँ के आफ्नो व्यक्तिगत चाहिँ सुविधा चाहिँ खोजेन के, हामीले सबै देशवासीहरूको लागि चाहिँ उनीहरूले चाहिँ अथवा आफ्नो परिवारलाई पनि चाहिँ के गर्छ आफ्नो राष्ट्रका हितका लागि चाहिँ त्यागे। अब उनीहरू पनि नर्मल मान्छे भएर बाँच्न सकिन्थ्यो नि, तर किन चाहिँ उनीहरू चाहिँ आफ्नो स्वार्थ चाहिँ खोजेन त, किन चाहिँ आफ्नो परिवारलाई त्याग्यो त हो, किनभने उनीहरूलाई पक्कै पनि देशप्रति चाहिँ माया थियो र उनीहरूलाई चाहिँ कर्तव्यको बारेमा थाहा थियो कि म चाहिँ मरेर गए पनि मेरो देश चाहिँ बाँचिरहोस्। त्यो भन्छ नि पृथ्वीनारायण शाहले भन्छ म मरे पनि मेरो देश बाँचिरहोस् हो, त्यो चाहिँ भन्छ। त्यस्तै चाहिँ यो चाहिँ वीर पुर्खाहरूले पनि चाहिँ के गर्छ आफ्नो व्यक्तिगत चाहिँ सरसुविधा चाहिँ हेरेन के, परिवारलाई पनि त्यागे र जीवनभरि नै चाहिँ के गर्छ राष्ट्रप्रति चाहिँ लड्दा लड्दै चाहिँ उनीहरू चाहिँ के भयो त शहीद हुनुभयो र उहाँहरूको नाम चाहिँ पक्कै पनि इतिहासमा चाहिँ लेखिसकेका छन् र हामी चाहिँ इतिहास पढेर नै उनीहरूको बारेमा चाहिँ जानकारी चाहिँ पाउँछौँ। सो जसले पनि हामीले चाहिँ के गर्नुपर्छ देशप्रति चाहिँ के गर्नुपर्छ त माया गर्नुपर्छ र हाम्रो चाहिँ कर्तव्य चाहिँ बिर्सिनु चाहिँ हुँदैन। ल अब उनीहरूको बलिदान पढ्दा ममा के भयो त, ममा पनि देशप्रति उत्तरदायी र इमान्दार र कर्तव्यनिष्ठ भन्ने भावना मजबुत रूपमा जागृत चाहिँ हुन्छ। अब म पनि चाहिँ यस्तै गर्छु, म पनि चाहिँ देशको लागि चाहिँ केही योगदान दिन्छु, म पनि नेपालमा बसेर चाहिँ केही के गर्छु त, म चाहिँ नेपाललाई नै केही योगदान चाहिँ दिन्छु जे भए पनि हो। त अब त्यो चाहिँ कर्तव्य जुन हुन्छ नि त्यो चाहिँ कर्तव्यनिष्ठ चाहिँ भावना चाहिँ ममा चाहिँ के भयो त त्यो जागृत चाहिँ भयो, त्यो चाहिँ बुझ्न सकिन्छ। अब 2 नम्बरमा छ, अब मैले त अलि के भन्छ अलि लङ फर्ममा नै लेखेको छु, तपाईँहरू पनि यसरी नै लेख्नु होला, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ पुरै विस्तृतमा नै सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु। सो तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ पक्कै पनि अन्त्यसम्म हेर्नु होला कि तपाईँहरूलाई चाहिँ मैले चाहिँ एउटा सेट सल्युसन किन यति टाइम लगाउँछु त सल्युसन गर्दा अथवा तपाईँलाई सम्झाउन, तपाईँहरू चाहिँ राम्ररी बुझ्नुभयो भने तपाईँलाई परीक्षामा झन् चाहिँ तपाईँलाई चाहिँ केही अप्ठ्यारो हुनेवाला छैन भनेर मैले चाहिँ तपाईँहरूको लागि नै यति चाहिँ लङ फर्ममा चाहिँ भिडियो चाहिँ बनाइराखेको छु। ल अब यहाँ चाहिँ 2 नम्बरमा छ अन्याय र अत्याचार विरुद्ध साहसपूर्वक उभिन सक्ने हिम्मत। अब अन्याय जस्तै हाम्रो देशमा अन्याय भयो अत्याचार भयो जस्तै भयो नि, तपाईँहरूले चाहिँ जुन भादोमा हेर्नुभयो भने कति चाहिँ अन्याय भइरहेको थियो, त्यो सोसल मिडियाहरू पनि बन्द गरिदिएको थियो, त्यो टिकटकहरू पनि त्यो गरिदिएको थियो, दर्ता गराउनुपर्छ यताउति गरेर चाहिँ के गर्दा थुप्रै खालको चाहिँ त्यो घटनाहरू घटेको थियो र अन्तिममा चाहिँ गएर के भयो त जेनजीहरू चाहिँ पुरै रिसायो। अब जेनजीहरू चाहिँ आन्दोलन गर्दाखेरि के भयो त 50 देखि 70 जना चाहिँ जेनजीहरू पनि घाइते भयो, जसमध्ये 20-25 वटा चाहिँ जेनजीहरू पनि को निधन चाहिँ भयो। त्यो चाहिँ भएको चाहिँ थियो। ल अब त त्यही चाहिँ अन्याय र अत्याचार विरुद्ध चाहिँ के भयो त उनीहरू चाहिँ साहसपूर्ण चाहिँ के भयो त उनीहरू चाहिँ लडिरहे हो, जसले गर्दा चाहिँ के भयो त हाम्रो चाहिँ जुन प्रधानमन्त्री थियो त्यो आफ्नो चाहिँ के भयो त पदबाट नै चाहिँ राजीनामा दिएर चाहिँ देश नै छोडेर जानु पर्यो, त्यो चाहिँ भयो। त त्यो चाहिँ भयो त जहाँ अन्याय अत्याचार हुन्छ हामीबाट चाहिँ यति देशका नेताहरूले चाहिँ यति कर उठाउँछ यति त्यो गर्छ हो, त हरेक कुराहरू चाहिँ हुन्छ जुन रेमिट्यान्स आउँछ त्यसको पैसा चाहिँ तिनीहरू चाहिँ त्यो खान्छ हो, तिनीहरूलाई चाहिँ पनि चाहिँ के गर्छ उनीहरूले चाहिँ जेनजीहरूले चाहिँ झन्नै चाहिँ जम्मै ध्वस्त पारिराख्थ्यो, जम्मै नेताहरूलाई यताउति गरेर चाहिँ के गरिदियो त सखाप चाहिँ पारिदियो हो। त अन्याय र अत्याचार चाहिँ विरुद्ध चाहिँ जहिले पनि हामीले चाहिँ के गर्नुपर्छ त साहसपूर्वक चाहिँ उभिन सक्ने हिम्मत चाहिँ हुनु पर्यो र त्यही चाहिँ जेनजीहरूले चाहिँ गर्यो र शहीदहरूले पनि चाहिँ के गर्छ शहीदहरूले अन्याय र निरङ्कुशता र जनअधिकार र हनन विरोध निर्भीक रूपमा सङ्घर्ष चाहिँ गर्यो। उनीहरूले पनि चाहिँ के गर्नुभयो त हाम्रो जुन वीर शहीद पुर्खाहरू छ उहाँहरूलाई पनि चाहिँ के गर्नुभयो त अब जहाँ चाहिँ अन्याय भयो जहाँ चाहिँ जनअधिकार त्यो जस्तै अरूको चाहिँ त्यो धेरै कुरा पहिला थियो जुन चाहिँ हनन भएको थियो तिनीहरूमा उहाँहरूले चाहिँ के गर्नुभयो त पुरै विरोध गर्ने चाहिँ प्रयास चाहिँ गर्यो र जसको कारण चाहिँ उनीहरूलाई चाहिँ आफ्नो ज्यान पनि गुमाउनु पर्यो। ल उनीहरूको अदम्य साहसले मलाई पनि कठिन परिस्थिति आए पनि सत्य र अन्याय र समानताको पक्षमा दृढतापूर्ण उभिन प्रेरित चाहिँ गर्छ, त्यो चाहिँ भयो। सरी। ल अब यति मैले चाहिँ यो पाठबाट चाहिँ मैले चाहिँ यति कुराहरू चाहिँ त्यो प्रेरणा चाहिँ पाएँ र 2वटा मैले चाहिँ पाएँ। त्यसपछि अर्को जुन छ त्यसपछि छ त्याग बलिदान र सकारात्मक सामाजिक परिवर्तनका लागि सक्रिय बन्ने प्रेरणा। अब त्याग र बलिदान र सकारात्मक सामाजिक त्यो चाहिँ भयो। अब हामीले पक्कै पनि केही त्याग गर्यो केही चाहिँ मेहनत चाहिँ गर्यो भने हो
केही चाहिँ हामी नकारात्मक पक्षको बारेमा बोल्यो त्यसको विरोध गर्यो भने पक्कै पनि चाहिँ के हुन्छ त हाम्रो समाजमा हाम्रो देशमा पक्कै पनि चाहिँ के हुन्छ त सकारात्मक चाहिँ सामाजिक चाहिँ परिवर्तन चाहिँ आउनेछ भनेर चाहिँ त्यो पनि मैले चाहिँ यो पाठ पढ्दा चाहिँ मैले प्रेरणा चाहिँ प्राप्त चाहिँ गरेको छु र अरू यसको चाहिँ यसरी चाहिँ मैले व्याख्या गरेको छु उनको बलिदानले। अब उनको बलिदान भन्नाले हाम्रो वीर पुर्खाहरूको बलिदानलाई जनाउँछ। त उनको बलिदानले मात्र देशमा लोकतान्त्रिक परिवर्तन सम्भव भयो। अब लोकतान्त्रिक भनेको अहिलेसम्म चाहिँ हाम्रो देशमा चाहिँ अरू चाहिँ देशका चाहिँ मान्छेहरूले चाहिँ त्यो के भन्छ त कब्जा चाहिँ गर्न सकिएन। त्यो चाहिँ हाम्रो देश जहिले पनि के छ त स्वतन्त्र नै छ र स्वतन्त्र नै छ। भन्छ धरती र सूर्य के भन्छ जबसम्म सूर्य रहनेछ तबसम्म नेपाल पनि चाहिँ के हुनेछ त स्वतन्त्र चाहिँ हुनेछ, कसैको चाहिँ गुलाम चाहिँ हुने छैन हो। त्यो चाहिँ भयो र हाम्रो देशको झन्डा पनि फरक नै छ हो। त यो चाहिँ हाम्रो के भयो त अरूको सत्ता चाहिँ त्यो अरू जुन हुन्छ नि अरू मानिसको चाहिँ यसमा चाहिँ सत्ता चाहिँ कायम भएन। हाम्रो देश जहिले पनि चाहिँ स्वतन्त्र रह्यो। जस्तै इन्डियामा हुन्थ्यो नि पहिला चाहिँ अङ्ग्रेजहरूले राज गर्थ्यो, त्यस्तो चाहिँ हाम्रो देशमा कहिले पनि भएन। बरु जमिन यताउति चाहिँ जुन भएको छ अहिले त्यो चाहिँ मात्रै हो। जुन मैले भने नि त्यो द्वन्द्वमा त्यो सम्झौता गरेर त्यस्तो भएको छ। तर अहिलेसम्म चाहिँ अरू कुनै मानिसले चाहिँ अहिलेसम्म त्यो राज गरेको छैन अरू देशको मान्छेहरू हो। हाम्रो देशमा चाहिँ यसरी चाहिँ त्यो गरेको छैन र जहिले पनि हाम्रो देश चाहिँ स्वतन्त्र चाहिँ रहन्छ। ल यो बुझ्दा समाजका लागि उपयोगी के भन्छ उपयोगी हुने काम अथवा लागि उपयोगी काम गर्ने र नैतिकता पालन गर्ने र सकारात्मक रूपले योगदान पुर्याउने जिम्मेवारी बोध मेरो मनमा चाहिँ थप प्रबल चाहिँ हुन्छ। अब चाहिँ मलाई पनि यस्तो चाहिँ गर्नुपर्छ कि सकारात्मक चाहिँ समाजमा चाहिँ परिवर्तन ल्याउँछ, मबाट चाहिँ अरूजनाले केही सिकोस् भनेर चाहिँ मैले चाहिँ यो चाहिँ प्रेरणा चाहिँ पाएको छु। ल यति चाहिँ बुझिसके पश्चात तब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ दिएको छ मौसम र हावापानी बिचको फरक 3 बुँदामा स्पष्ट पार्नुहोस्। अब मौसम र हावापानीमा चाहिँ के कस्ता खालका चाहिँ फरकहरू छन् त त्यो चाहिँ भन्छ। अब तपाईँहरूले चाहिँ मैले त यहाँ टेबल चाहिँ बनाउन सकेको छैन। अब तपाईँहरूले चाहिँ टेबल चाहिँ बनाउनु होला, क्रम सङ्ख्या दुवै साइड लेख्नु होला। त्यसपछि चाहिँ जुन मैले हेल्थमा तपाईँलाई चाहिँ भनेको थिएँ नि हो, त्यसपछि मौसमको बारेमा राइट साइडमा लेख्नु होला, त्यो लेफ्ट साइडमा, र राइट साइडमा के लेख्नु होला त तपाईँहरूले हावापानीको लेख्नु होला। अब यहाँ छ समय अवधि केही घन्टा वा केही दिनमै बदलिने अवस्था मौसम हो, त्यो चाहिँ तपाईँहरूले लेख्नु होला मौसममा। त्यसपछि अर्को चाहिँ छ धेरै वर्ष झन्डै 30 वर्ष बढीको औसत अवस्था हावापानी हो, त्यो चाहिँ लेख्नु होला। यो अर्को पोइन्टमा 1 नम्बरमा त्यहाँ लेख्नु होला त्यो मौसमको बारेमा, र अर्कोतिर के लेख्नु होला त हावापानीको बारेमा लेख्नु होला। अब यहाँ चाहिँ छ परिवर्तनको दर छिटो छिटो बदलिन्छ, एकैछिनमा के भन्छ एकै दिनमा पनि धेरै पटक बदलिन सक्छ, यो चाहिँ भयो। त्यो चाहिँ के भयो त मौसम। र अब यो चाहिँ के छ त हावापानी धेरै ढिलो बदलिन्छ। यो हावापानी जुन छ चाहिँ के हुन्छ त धेरै ढिलो बदलिन्छ। यसमा चाहिँ के हुन्छ त सालै सालमा प्राय स्थिर चाहिँ रहन्छ, त्यो चाहिँ भयो हावापानी। ल अब यहाँ छ निर्धारण गर्ने कुरा के भन्छ तत्त्वकालको तापक्रम भयो, वर्षा भयो, हावा घाम छाया आदि, त्यो चाहिँ भयो। ल अब अर्को चाहिँ यता लेख्दाखेरि भौगोलिक स्थान उचाइ अक्षांश समुद्रको दूरी जस्ता स्थायी कुराहरू यसमा चाहिँ पर्छ, त्यो चाहिँ भयो। ल यसरी चाहिँ तपाईँले चाहिँ छुट्याएर चाहिँ लेख्न सक्नुहुन्छ। एउटा मैले लेखेको छु हावापानी र एउटा चाहिँ मौसमको बारेमा मैले लेखेको छु। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ छुट्याएर चाहिँ लेख्नु होला। र फेरि म तपाईँलाई चाहिँ भनिदिन्छु यता, तपाईँहरू चाहिँ केही कन्फ्युजन नहुनु होला। ल यसरी चाहिँ लेख्न सक्नुहुन्छ, यसको एन्सर पनि मिलाइदिन्छु। मौसम र हावापानी बिचको फरक यसरी चाहिँ लेख्नु होला। मौसम र हावापानी बिचको फरक यस प्रकार छन्, त्यो चाहिँ तपाईँहरूले चाहिँ लेखिदिनु भयो भने पुग्छ। ल अब मैले चाहिँ यहाँ लेखेको छु नि, यो भयो तपाईँको मौसमको बारेमा। एउटा पोइन्ट यहाँदेखि यहाँ लेख्नु होला, यो भयो तपाईँको मौसम। त्यसपछि अर्को यहाँदेखि जुन यहाँसम्म जुन छ त्यो तपाईँको भयो हावापानीको, एउटा चाहिँ फरक छुट्याइदिनु होला। त्यसपछि यो चाहिँ भयो छिटो छिटो चाहिँ परिवर्तन हुन्छ, त्यो चाहिँ लेख्नु होला। त्यसपछि ल
अब यहाँदेखि चाहिँ यहाँ तपाईँहरूले चाहिँ अर्को पोइन्ट चाहिँ लेखिदिनु होला। यहाँ जुन छ यो चाहिँ अर्को पोइन्ट हो, त्यति चाहिँ बुझ्नु होला। र यहाँदेखि यहाँ जुन छ त्यो चाहिँ फेरि पनि यहाँ चाहिँ मौसम भयो। त्यसपछि यहाँ जुन छ 3वटा पोइन्ट त्यो चाहिँ यो भौगोलिक हावापानीको चाहिँ कुरा भयो। ल मैले चाहिँ यसरी चाहिँ तपाईँलाई चाहिँ सम्झाइदिएँ। र अब चाहिँ छ यहाँ अब 15 नम्बरमा नेपालमा जनसङ्ख्या वितरण असमान छ किन? आफ्ना तर्क 3 बुँदामा प्रस्तुत के भन्छ बुँदामा प्रस्तुत गर्नुहोस्। अब नेपालमा चाहिँ जनसङ्ख्या वितरण असमान छ। जनसङ्ख्या वितरण भनेको अब तपाईँहरू जस्तै हिमालमा चाहिँ मान्छेको सङ्ख्या कम छ, फेरि पहाडमा चाहिँ हल्का बढी छ, र तराईमा चाहिँ के छ त्योभन्दा पनि बढी छ। हो जस्तै यताको कुरा गर्नुभयो भने जस्तै हाम्रो नेपालको कुरा गर्ने हो भने यता काठमाडौँमा हेर्नुहुन्छ भने झन्डै के छ त तपाईँको त्यहाँ झन्डै तपाईँको हेर्ने हो भने तपाईँको 40 लाख चाहिँ मान्छे चाहिँ पुगिसकेको छ। यही भर्खरै डाटा अनुसार 10 लाख गाडीको सङ्ख्या चाहिँ पुगिसकेको छ। हो त त्यहाँ चाहिँ के छ जनसङ्ख्या वितरण चाहिँ धेरै छ, र यहाँ चाहिँ हाम्रो तराईतिर भयो, हिमालतिर भयो, पहाडतिर भयो चाहिँ त्यहाँ के छ त फरक छुट्टा छुट्टै नै रहेको छ। हो त यो चाहिँ किन हुन्छ त? अब यसको चाहिँ कारण मैले चाहिँ लेखेको छु। पहिलो जुन छ भौगोलिक विविधता र कठिन भूपरिवेश, हिमाल तथा पहाड क्षेत्र धेरै उकालो र कठोर चट्टान हुने भएकाले बसोबासका लागि उपयुक्त हुँदैन। यस्ता ठाउँमा खेतीयोग्य भूमि के भन्छ पानीको पहुँच र यातायातको सुविधा कम हुन्छ, जसका कारण के हुन्छ जनसङ्ख्या चाहिँ कम बसोबास गर्छ। पहिलो चाहिँ के भयो त कठिन भूपरिवेश। अब हिमाल पहाडमा चाहिँ के हुन्छ त चढ्न पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान चाहिँ धेरै अप्ठ्यारो हुन्छ र उकालो हुन्छ। उकालो भने चढ्न धेरै त्यो मेहनत गर्नुपर्छ, र ओह्रालो भनेको तपाईँ तलतिर झर्दा चाहिँ के भन्छ त्यो पनि धेरै गहिरो हुने। त्यसपछि कठोर चट्टान हुने भएकाले बसोबासको लागि पनि उपयुक्त चाहिँ त्यो हुँदैन। र यस्ता ठाउँमा चाहिँ के गर्न सकिन्छ खेती पनि गर्न सकिँदैन। खेती गर्न सकिन्छ तर तपाईँले चाहिँ त्यहाँ पानीको पहुँच गर्न चाहिँ अप्ठ्यारो हुन्छ। खेती गर्न त पहाडमा पनि सम्भव छ, तर पानी त्यहाँ पुर्याउन अलि अप्ठ्यारो नै छ। र केही इमर्जेन्सी परिसकेको बेलामा, केही घटना घटिसकेको बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ के हुन्छ त यातायातको सुविधा पनि त्यो हुन्छ, कम नै हुन्छ, र जसको कारण चाहिँ के हुन्छ मान्छेहरू त्यहाँ कम बसोबास नै गर्दछ। त्यसपछि यहाँ अर्को छ सुलभ सेवा सुविधा र आर्थिक अवसरको असमानता। अब के छ त त्यहाँ जुन छ नि त्यो आर्थिक अवसरको पनि असमानता छ। त्यहाँ चाहिँ व्यापार गर्न पनि अप्ठ्यारो हुन्छ, यताउति गर्न। जस्तै तराईतिर हुन्छ नि व्यापार मान्छे धेरै गर्छ, आफ्नो सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ल्याउन सकिन्छ, ढुवानी गर्न सक्छ, त्यो चाहिँ भयो। त त्यही भयो सुलभ सुविधा, यातायातको पनि त्यता सुविधा छैन, र हाम्रो यतातिर चाहिँ छ, त्यो चाहिँ भयो। अब सुलभ सेवा सुविधा र आर्थिक अवसरको समानता त्यही मैले भनिदिएँ। ल अब तराई क्षेत्रमा सडक भयो, शिक्षा भयो, स्वास्थ्य भयो, बजार भयो, रोजगारीको लागि धेरै अवसरहरू उपलब्ध हुने भएकाले यहाँका जनसङ्ख्याले चाहिँ के हुन्छ त त्यहाँका मान्छे अरू ठाउँको मान्छेहरू चाहिँ के हुन्छ त यहाँ चाहिँ बढी चाहिँ केन्द्रित चाहिँ हुन्छ। सेवा सुविधा कम भएका पहाडी तथा हिमाली क्षेत्रमा जनसङ्ख्या कम रहने गर्छ। अब जहाँ सेवा सुविधा चाहिँ कम हुन्छ त्यहाँ चाहिँ के हुन्छ त पक्कै पनि मान्छेहरू चाहिँ कम नै बसोबास चाहिँ गर्दछ, त्यो चाहिँ भयो, त्यति चाहिँ बुझ्नुपर्छ। ल अब तेस्रो नम्बरमा जुन छ 15 नम्बरको जलवायु तथा प्राकृतिक अवस्थाको प्रभाव, त्यो चाहिँ भयो। र अब यसमा चाहिँ मैले लेखेको छु मनसुनको प्रचुरता, मध्यम तापक्रम र उर्वर भूमि भएका ठाउँ जस्तै तराई र केही भित्री मधेस बसोबासको लागि उपयुक्त मानिन्छ। अब के हुन्छ जहाँ मनसुन जहाँ समयमा पानी पर्ने, त्यति गर्मी पनि बढी नहुने, जमिनमा पनि चाहिँ के हुने राम्रो खालको उब्जनी हुने। जस्तै तराईमा लिन सकिन्छ, तराईमा चाहिँ त्यही हो, न त त्यति चाहिँ बढी गर्मी हुन्छ न त त्यति त्यो हुन्छ। हरेक मौसम चाहिँ समयमा चाहिँ चेन्ज भइराखेको हुन्छ। र पहाडमा योभन्दा झन् हो, पहाडमा त जहिले पनि शीतल रहन्छ, त्यति गर्मी पनि लाग्दैन, शीतल रहन्छ। तर तराईमा गर्मी पनि लाग्छ बढी, जाडो पनि बढी लाग्छ, र पानी पनि बढी पर्छ, त्यो चाहिँ हो। ल अब यहाँ दिएको छ जस्तै तराई र केही भित्री मधेस बसोबासको लागि उपयुक्त मानिन्छ। ल अब यहाँ चाहिँ दिएको छ अत्यन्तै चिसो, सुक्खा वा विपद जोखिमयुक्त क्षेत्र जस्तै हिमाल भयो, पहाडका दुर्गम भूभाग बसोबासको लागि कठिन भएका जनसङ्ख्या चाहिँ के हुन्छ त कम चाहिँ हुन्छ। र त्यहाँ चाहिँ बिजुलीहरू भयो, यताउति खानपिनको चाहिँ राम्रो पहुँच चाहिँ हुँदैन, हुँदा पनि चाहिँ के हुन्छ धेरै महँगो चाहिँ हुन्छ। ल त्यो चाहिँ भयो। ल अब लाग्यो यहाँ 16 नम्बरतिर, र 16 नम्बरमा छ नेपालले संयुक्त राष्ट्र सङ्घ पुर्याएको योगदानलाई समेटी दुई साथी बीच हुने संवादको चाहिँ नमुना तयार पार्नुहोस्। यहाँ चाहिँ भन्छ नेपालले चाहिँ संयुक्त राष्ट्र सङ्घ त्यो चाहिँ भन्छ के चाहिँ त्यो योगदान चाहिँ दिएको छ त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि
नेपालले संयुक्त राष्ट्र सङ्घ पुर्याएका योगदानलाई समेटी दुई साथीबीच हुने संवादका नमुना तयार यस प्रकार चाहिँ पारिएका छ भने अथवा पारिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। र मैले साथीबीच चाहिँ गरेको छु र मैले चाहिँ यहाँ दुईवटा नाम दिएको छु। ल यहाँ छ आदित्य। अब आदित्यले भन्छ आफ्नो साथी गोपाललाई, गोपाल के तिमीलाई थाहा छ अब नेपालले संयुक्त राष्ट्र सङ्घमा पनि धेरै महत्त्वपूर्ण योगदान पुर्याएको छ। अब गोपालले भन्छ, हो मलाई यसबारे थोरै थाहा छ तर विस्तृतमा भने थाहा छैन, के योगदान छन् त त्यो चाहिँ भन्छ। अब आदित्यले आफ्नो साथी गोपाललाई भन्छ यता, अब सबैभन्दा ठुलो योगदान भनेको शान्ति सेना पठाउनु। अब नेपालले चाहिँ के गर्छ त शान्ति सेना चाहिँ धेरै पठाउँछ संयुक्त राज्य सङ्घमा। नेपालले विश्वकै ठुला शान्ति सेना योगदान दिने देशहरूमध्ये एक हो। अब नेपालले पनि चाहिँ के गर्छ त तेस्रो नम्बरमा चाहिँ पर्छ शान्ति सेना पठाउने चाहिँ शान्ति सेना पठाउनु अथवा सेनाहरूलाई चाहिँ यहाँबाट चाहिँ गोर्खाली सेना जुन हुन्छ नि गोर्खाको त्यो गोर्खालीहरू सेना पठाउनेमा 3 नम्बरमा पर्छ। ल अब गोपालले भन्छ, ठिक कुरा भन्यो, मैले पनि सुनेको थिएँ नेपाली सैनिकहरू विभिन्न द्वन्द्वग्रस्त देशमा शान्ति कायम गर्न खटाइएका छन् होइन। अब आदित्यले भन्छ, आदित्य हो, त्यसबाहेक नेपालले मानवाधिकार, जलवायु परिवर्तन, दिगो विकास जस्ता विषयमा पनि राष्ट्रसङ्घमा सक्रिय भूमिका खेल्दै आएको छ। ल अब यति। त्यसपछि छ गोपालले भन्छ, अनि सुनेको थिएँ नेपाल विश्व शान्ति, निशस्त्रीकरण र समानता जस्ता विषयमा पनि आफ्नो विचार खुलाएका राख्छ रे। अब आदित्यले भन्छ, सही हो। आदित्यले भन्छ, सही हो, नेपालले सधैँ छोटो मुलुक पनि समान अधिकार पाउनुपर्छ भने सिद्धान्तमा राष्ट्रसङ्घमा आवाज उठाउँदै आएको छ। ल अब गोपालले भन्छ, त्यसो भए नेपालले अन्तर्राष्ट्रिय स्तरमै राम्रो पहिचान बनाएको रहेछ। अब आदित्यले भन्छ, पक्का यही कारणले नेपाल संयुक्त राष्ट्र सङ्घको सक्रिय सदस्यको रूपमा सम्मानित मानिन्छ। अब गोपालले भन्छ लास्टमा, यो यसरी चाहिँ हाम्रो चाहिँ यो जुन संवाद छ दुई साथी बिच त्यो चाहिँ सक्छ। गोपालले भन्छ, धन्यवाद आदित्य, तिम्रो व्याख्याले मलाई धेरै नै प्रष्ट बनायो। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र अब चाहिँ हाम्रो चाहिँ यो समूह खको पनि चाहिँ सकिएको छ। ल अब लागौँ यहाँ समूह गमा। समूह गमा यता चाहिँ दिएको छ। ल अब लामो उत्तर चाहिँ लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त यो यसरी चाहिँ 5वटा चाहिँ त्यहाँ लेख्नुपर्छ प्रश्नहरू। त्यसपछि चाहिँ तपाईँले 4 मार्क्स चाहिँ पाउनुहुन्छ एउटा प्रश्नमा। 4 5 20 भयो। ल अब 17 नम्बर दिएको छ, नेपालमा सुशासन कायम गर्न कुन कुन पक्ष के हुन्छ, नेपालमा सुशासन कायम गर्न कुन पक्ष बाधक देखिन्छ, किन, आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि चाहिँ के गर्नुपर्छ त 4-4वटा पोइन्ट चाहिँ लेख्नुपर्छ, किनभने यो चाहिँ तपाईँको ग्रुप सी को अथवा समूह ग को प्रश्न हो। अब नेपालमा चाहिँ सुशासन कायम गर्न निम्न पक्षहरू बाधक देखिन्छ। पहिलो छ भ्रष्टाचारी। अब भ्रष्टाचार त नेपालमा छ नि, त्यो चाहिँ सुशासन कायम गर्नमा, देशलाई शान्त बनाउनमा चाहिँ के गर्छ त यसले चाहिँ भूमिका खेल्दैन, यसले झनै देशलाई चाहिँ उथल पुथल चाहिँ बनाउँछ। भ्रष्टाचारीको व्यापकता, अब यसलाई चाहिँ व्याख्या मैले यसरी गरेको छु, विभिन्न सरकारी निकायमा घुस भयो, कमिसन भयो, अनियमितता बढ्दै जाँदा काम पारदर्शी र निष्पक्ष रूपमा हुन सक्दैन। जनताको सेवा ढिलो, महँगो र जटिल बन्छ, जसले सुशासन कमजोर बनाउँछ। अब के हुन्छ त भ्रष्टाचारको जुन व्यापकता छ नि त्यसले चाहिँ के भयो त झनै चाहिँ के गर्छ, सरकारी निकायमा चाहिँ घुस लिने हो, सरकारी भयो। जस्तै तपाईँले चाहिँ कतै ससानो काम पनि गराउनु गयो भने तपाईँले चाहिँ घुस चाहिँ बेग्लै लिन्छ, त्यो चाहिँ भयो। त्यसपछि कमिसन चाहिँ लिने, यो काम गराइदियो भने मलाई यति कमिसन चाहिन्छ, जस्तै भन्छ नि म तिमीलाई चाहिँ सरकारी नोकरी लगाइदिन्छु, मलाई चाहिँ 2 लाख 3 लाख रुपियाँ यति चाहिँ घुस चाहिन्छ, त्यो चाहिन्छ, यो चाहिन्छ होइन, नेताको मान्छे हो म, मलाई यति घुस दियो, म तिमीलाई यो गराइदिन्छु, सरकारी काम लगाइदिन्छु हो। त्यसरी चाहिँ कमिसन लिएर र अनियमितता बढ्दै जाँदा चाहिँ के हुन्छ त काम चाहिँ पारदर्शी चाहिँ हुँदैन। पारदर्शी भनेको अब कुनै काम गरेको छ त कति खर्च चाहिँ लाग्यो त हो, त्यसको चाहिँ बिल पनि त हुनु पर्यो नि हो, त्यो पनि हुँदैन, त्यो चाहिँ भयो, कामको चाहिँ पारदर्शिता चाहिँ भएन। त्यसपछि निष्पक्ष रूपमा हुन चाहिँ सक्दैन। जनताको सेवा चाहिँ अब कुनै काम चाहिँ सरकारीमा चाहिँ जाँदा चाहिँ ढिलो चाहिँ हुने, त्यसपछि ढिलो हुँदा पनि महँगो पर्ने र जटिल चाहिँ बन्छ, जसले गर्दा चाहिँ के हुन्छ झनै चाहिँ सुशासन चाहिँ कमजोर चाहिँ भएको हो। ल
अब 2 नम्बरमा छ राजनीतिक अस्थिरता र असहयोग। जब मैले भने नि तपाईँहरूलाई पहिला पनि अहिले जेनजी आन्दोलनले गर्दा नेपाल चाहिँ अस्थिर चाहिँ भइसक्यो। ल अब यहाँ चाहिँ मैले लेखेको छु बारम्बार चाहिँ सरकार परिवर्तन चाहिँ हुने। जस्तै हेर्नुभयो भने जस्तै पहिला चाहिँ राजा वीरेन्द्र थियो। राजा वीरेन्द्रको निधन हुने बित्तिकै चाहिँ के भयो त ज्ञानेन्द्र आयो। ज्ञानेन्द्रलाई पनि राजाबाट चाहिँ सत्ताफाल गरेर चाहिँ के गर्दा हटाइदियो। त्यसपछि अहिले चाहिँ जुन केपी ओलीहरू थियो जुन प्रधानमन्त्रीहरू थियो त्योहरूलाई पनि चाहिँ के गरिदियो त यो जेनजी आन्दोलन चाहिँ हुँदा तिनीहरूलाई पनि चाहिँ त्यो सत्ता चाहिँ फाल्नु चाहिँ पऱ्यो। त्यो राजीनामा दिएर चाहिँ हट्नु पऱ्यो। हो त्यो चाहिँ भयो त के भयो त बारम्बार चाहिँ सरकार चाहिँ परिवर्तन। त्यसपछि पार्टीगत स्वार्थ। अब पार्टी आफ्नो पार्टी छ भने आफ्नो स्वार्थ चाहिँ राखेको हुन्छ। त्यसपछि जनता बिचको सहकार्य त्यो चाहिँ के भयो त कमी हुँदा नीति तथा निर्णय लागू गर्न कठिन चाहिँ हुन्छ। अस्थिरता नहुँदा सुशासनको कार्यक्रम निरन्तर चल्न के भन्छ पाउँदैन। अब के हुन्छ अब नेताहरूले गर्दा चाहिँ के भयो त सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ सहकार्य हुन्छ। अब कुनै नेता चाहिँ मिलेको हुन्छ र अरू मान्छेले चाहिँ केही नयाँ गर्न खोज्छ भने उसले चाहिँ आफ्नो राजनीति लगाएर नै चाहिँ के गर्छ त कुरालाई चाहिँ दबाउने चाहिँ प्रयास चाहिँ गर्छ। त्यो चाहिँ भयो। ल अब प्रशासनिक कमजोरी र जिम्मेवारीको चाहिँ अभाव। अब प्रशासनिक जस्तै भयो सरकारी कर्मचारीमा चाहिँ कामप्रतिको व्यवस्था भयो त्यो चाहिँ भयो। यसले गर्दा पनि चाहिँ के हुन्छ सुशासन चाहिँ भङ्ग हुन्छ। ढिला सुस्ती र नागरिकलाई चाहिँ सम्मानपूर्वक सेवा चाहिँ नदिने जस्ता चाहिँ कमजोरीले चाहिँ के भयो त जनतामा असन्तोष चाहिँ पैदा हुन्छ र समयमै सेवा नपाउँदा सुशासनको चाहिँ अनुभव चाहिँ कमजोर बन्छ। अब हुन्छ नि प्रशासनिक कार्यहरू जस्तै मालपोत कार्यालय भयो। जस्तै तपाईँले चाहिँ जमिन चाहिँ रजिस्ट्री गराउनु छ यताउति केही गर्नु छ भने तपाईँले नागरिकता बनाउनु छ अरू जन्मदर्ता यताउति बनाउँछ भने त्यसमा पनि चाहिँ के हुन्छ त ढिला सुस्ती यो भएन त्यो भएन। अहिले त मृत्यु दर्ता बनाउन पनि यति अप्ठ्यारो हुन्छ नि। हो त्यो चाहिँ भयो। धेरै कामहरू यस्तो हुन्छ जुन चाहिँ ढिला सुस्ती भइरहेको छ। अहिले कोही जान्छ नि पासपोर्ट बनाउन। अहिले म हेरिरहेको हुन्छु नि त्यो पासपोर्ट बनाउनको जसले चाहिँ जति पैसा दिन्छ 10,000 दियो भने एकै दिनमा पासपोर्ट निकालिदिन्छ। त्यही चाहिँ यदि अरूले चाहिँ दिएन भने 15-20 दिन महिनोसम्म चाहिँ पर्खिराख्नु पर्छ। त्यो चाहिँ भयो। जस्तै अहिले राष्ट्रिय परिचय पत्र बनाउनु जानु भने यदि घुस दिनुभयो भने तपाईँको एक दिनमा ठ्याक्कै राष्ट्रिय परिचय पत्र निस्किन्छ। तर त्यही तपाईँहरूले चाहिँ घुस दिनु भएन भने तपाईँहरूले चाहिँ भन्छ 1 महिना पछि आउनु त्यो आउनु यो भएन त्यो भएन यति झन्झट लगाउन थाल्छ नि। तपाईँलाई गाडीको भाडा तिर्दै आउँदै जाँदै मन भरिहाल्छ बिर्सेतीमा चाहिँ मैले त्यसलाई पैसा दिएन मेरो काम अहिले भइहालेको हुन्थ्यो। जस्तै लाइसेन्स बनाउनु जानु लाइसेन्स बनाउँदा पनि गाडीको लाइसेन्स बनाउनु जानुभयो भने त्यस्तै छ। हाम्रो देशै त्यस्तो छ कि यो अहिले चाहिँ यति भ्रष्टाचारी बढिसकेको छ नि। हल्का अहिले त कम भएको छ जेनजी आन्दोलनपछि तर झनै यो चाहिँ कम हुने नाम चाहिँ लिइराखेको छैन। हो त्यस्तो त्यो जुन छ नि त्यस्तो कारणले गर्दा चाहिँ के भयो त सुशासन चाहिँ कायम चाहिँ भएन। देशमा चाहिँ के भयो त मान्छेहरू चाहिँ देशको नागरिकहरू भयो देशको नेताहरू भयो त्योहरू चाहिँ के भयो त इमान्दार चाहिँ देखिएन। त्योहरू चाहिँ भयो। ल अब यहाँ चाहिँ जो 4 नम्बरमा छ कानुनको कमजोर कार्यान्वयन। अब त्यो मैले भने नि अब कानुन त बनाइदिन्छ यो गरे बापत यति सजाय हुन्छ त्यो हुन्छ त्यो भयो नि। यस्तो हेर्नुभयो नि एयरपोर्टबाट चाहिँ 90 केजी चाहिँ सुन ल्यायो त त्यसलाई थाहै भएन पक्राउै भएन। त्यो हल्का अहिले 2 तोला 1.5 तोला जुन सोना ल्याउँछ त्यसलाई छिटै पक्राउ गरिहाल्छ। त त्यो चाहिँ कानुनको कमजोर चाहिँ कार्यान्वयन भनेको। अब जहाँ घुस दिन्छ यताउति दिन्छ त्यहाँ चाहिँ जति हो किलो क्विन्टल किन नहोस् सामान चाहिँ पास भइहाल्छ। जसले चाहिँ केही दिएन भने त्यसको के हुन्छ त त्यो केही हुँदैन। त्यही छ नियम यहाँ दिएको छ। नियम कानुन स्पष्ट भए पनि व्यवहारमा चाहिँ सही रूपमा लागू नहुँदा गलत कार्य गर्नेहरू नडराए अगाडि बढ्छ। त्यही त भयो नि मैले भने नि भर्खरै। हो त्यही छ। अब नियम यति बनाइदिएको छ संविधानमा यो लेखिदिएको छ तर अरूले चाहिँ गरिहाल्यो भने त्यो अनुसारको चाहिँ सजाय चाहिँ पाउँदैन। जस्तै अहिले अरू देशमा चाहिँ रेप काण्ड यताउति चाहिँ गऱ्यो भने त्यसलाई फाँसीको सजाय नै दिन्छ। तर हाम्रो नेपालमा त्यस्तोहरू चाहिँ के कानुनहरू छँदै छैन। हो त्यो चाहिँ भयो। अब कानुनमा जे छ त्यो पनि चाहिँ लागू भइराखेको छैन। हो त त्यो चाहिँ भयो। ल अब कानुन समान रूपमा नचल्दा निष्पक्षता र न्याय हराउँछ जसले सुशासन चाहिँ कमजोर बनाउँछ। अब जे संविधानमा लेखिएको छ जो चाहिँ त्यो भएको छ त्योहरू पनि ढङ्गले चाहिँ के हुन्छ त त्यो भइराखेको हुँदैन कार्यान्वयन भइराखेको हुँदैन। त्यो चाहिँ भयो। ल जुन मुद्दा हालेको छ त्यो पनि चाहिँ के हुन्छ त एक समयमा गएर चाहिँ डेट एक्सपायर भइदिन्छ। ल अब यति चाहिँ बुझिसकेपछि अब यहाँ छ 18 नम्बरमा पुनर्जागरण भनेको के हो। जागरणले विश्वमा पारेका प्रभावमध्ये कुनै 3 प्रभाव चाहिँ उल्लेख गर्नुहोस्। र यता चाहिँ दिएको छ यसको एन्सर पुनर्जागरण काल युरोपमा 14देखि के भन्छ 17औं शताब्दी हो। के भन्छ पुनर्जागरण काल युरोपमा 14देखि 17औं शताब्दीसम्मको के भन्छ सांस्कृतिक कलात्मक र बौद्धिक
प्रोत्थानको काल हो, जसले चाहिँ मध्ययुगीन अन्धकारबाट आधुनिक युगतर्फको मार्ग खोल्यो। यसमा समयमा प्रमुख कलाकारहरूमा लियोनार्दो दा भिन्ची चाहिँ पर्यो पुनर्जागरणमा। त्यसपछि माइकल के भन्छ एन्जेलो भन्छ, राफेल भयो, डोनाटेलो आदि चाहिँ थियो त्यो पुनर्जागरणमा, त्योहरू चाहिँ पर्छ। ल अब यसको चाहिँ एन्सरले पुरै लेख्दाखेरि पुनर्जागरणले विश्वमा पारेका 3 प्रभावहरू यस प्रकार छन्। र यहाँ पहिलो जुन छ, पुनर्जागरणले मानववादको विकास गर्यो, जसले मानिसको के भन्छ क्षमतामा चाहिँ विकास गर्यो। जस्तै लियोनार्दो दा भिन्चीले चाहिँ के गर्छ, जुन पेन्टहरू बनायो त्यसमा पनि चाहिँ के भयो त धेरै प्रसिद्ध नै भयो त्यो पेन्टहरू। र त्यसले चाहिँ के गर्छ, कलामा चाहिँ एउटा नयाँ नै क्रान्ति चाहिँ ल्यायो। ल अब 2 नम्बरमा छ, यसले कला र साहित्यमा नयाँ शैली र प्रवृत्तिहरूको विकास गर्यो, जस्तै लियोनार्दो दा भिन्ची मैले भने र मिकेलान्जेलो जस्ता कलाकारहरूले चाहिँ उदय भयो त्यही बेलामा 14देखि 17 शताब्दीमा चाहिँ के भयो त यिनीहरूको चाहिँ उदय भएको थियो। ल अब वैज्ञानिकहरू पनि यसै कालमा चाहिँ आयो। जस्तै वैज्ञानिक अनुसन्धानमा ग्यालिलियो चाहिँ के गर्दै जुपिटर जुन ग्रह छ हो बृहस्पति, तिनीहरूलाई चाहिँ पत्ता लगायो टेलिस्कोपले। अब कोपर्निकस भयो हो, उहाँले चाहिँ सोलर सिस्टमको बारेमा पनि राम्रो चाहिँ अध्ययन गर्नुभयो। न्युटन भयो, उनीहरू पनि यसैमा चाहिँ पढ्थ्यो। बारेमा नयाँ दृष्टिकोण चाहिँ प्रस्तुत चाहिँ गर्यो। ल यति चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। ल अब 19औं नम्बरमा छ, नेपालको आर्थिक विकासमा पर्यटन के भन्छ उद्योगले पुर्याएको योगदानको चर्चा चाहिँ गर्नुहोस्। अब नेपालको विकासमा चाहिँ यो पर्यटन उद्योगले चाहिँ कसरी चाहिँ योगदान चाहिँ पुर्याएको छ। पर्यटन हो, अब पर्यटन भनेको नयाँ अरू देशको चाहिँ मान्छेहरू चाहिँ के हुन्छ त हाम्रो देश नेपालमा घुम्न आउँछ, जसले गर्दा चाहिँ के भयो त उहाँहरूको जुन मुद्राहरू भयो त्यो नेपाल देशभित्र चाहिँ भित्रिन्छ र हाम्रो देशको जुन छ प्रचार प्रसार पनि अरू देशमा चाहिँ हुन्छ। ल अब यो चाहिँ पर्यटनले चाहिँ कसरी चाहिँ हाम्रो नेपालमा चाहिँ के भन्छ त योगदान चाहिँ पुर्याएको छ, उद्योगले चाहिँ नेपालमा चाहिँ योगदान चाहिँ पुर्याएको छ आर्थिक विकासमा। त आर्थिक विकास भनेको कसरी चाहिँ पैसा कमाउन यताउति चाहिँ गर्न चाहिँ सजिलो भएको छ। अब यहाँ चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। अब नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले पुर्याएको योगदानको चर्चा निम्नसार गरिएका छन्, त्यो चाहिँ लेख्नुहोला। र यहाँ चाहिँ छ राष्ट्रिय आम्दानी वृद्धि। अब पर्यटन उद्योगले गर्दा चाहिँ के भयो त राष्ट्रिय आम्दानीमा पनि चाहिँ के भयो त वृद्धि चाहिँ भयो। अब पर्यटन उद्योग के भयो त नेपालका मुख्य आय स्रोतमध्ये एक मानिन्छ। अब पर्यटन उद्योगले पनि चाहिँ के भयो त यो एउटा चाहिँ के मान्छ त मुख्य चाहिँ स्रोत चाहिँ मानिन्छ। यसले चाहिँ के गर्छ त हाम्रो देशमा झनै चाहिँ मुद्राहरू चाहिँ भित्राउँछ। अब विदेशी पर्यटकहरूले प्रयोग गर्ने उडान, होटेल, यातायात जस्तै भयो नि। अब उडान जाए जस्तै हवाई जहाज भयो, जस्तै होटलमा खाना खान्छ, यातायात गर्नको लागि पैसा तिरिन्छ, खाने पिने, त्यसपछि ट्रेकिङ गर्छ हो। त्यसपछि साहसिक गतिविधिहरू भयो, जस्तै ऱ्याफ्टिङ भयो, त्यसपछि सफारी भयो, प्याराग्लाइडिङ भयो हो। त्यस्ता खालका जति पनि गतिविधिहरू गर्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ त पैसा खर्च गर्नुहुन्छ। सेवामा खर्च हुने रकमले देशको विदेशी मुद्रा चाहिँ भण्डारण गर्ने ठुलो योगदान चाहिँ पुर्याउँछ। यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने कार्य चाहिँ गर्दछ। त्यो चाहिँ भयो। अब विदेशको मान्छेहरू चाहिँ आउँछ त पक्कै पनि खाली हात त आउँदैन, उहाँहरूले चाहिँ पक्कै पनि केही आफ्नो देशको चाहिँ मुद्रा चाहिँ लिएर चाहिँ आउँछ, जसले गर्दा चाहिँ के हुन्छ त झन्डै चाहिँ हाम्रो नेपालको चाहिँ आर्थिक अवस्थामा चाहिँ के हुन्छ त सुधार हुन पुग्छ र हाम्रो अर्थतन्त्र चाहिँ के हुन्छ त राम्रो हुन्छ। हाम्रो जुन देशको जुन जिडिपी जुन छ कुल ग्राहस्थ भन्छ उत्पादन, त्यो पनि चाहिँ के हुन्छ त अलि राम्रो नै हुन्छ। ल अब 2 नम्बरमा छ रोजगारी सृजना। अब पर्यटक चाहिँ भयो भने के भन्छ त रोजगारीको सृजना भयो। जस्तै रोजगारीमा जस्तै होटल व्यवसाय चाहिँ सञ्चालन गर्न सकिन्छ हो, त्यो चाहिँ भयो। त्यस्तो खालको थुप्रै चाहिँ त्यो गर्न सकिन्छ। जस्तै गाइडको काम गर्न सकिन्छ। टुरिस्टहरूलाई चाहिँ कहाँ जाने कसरी चाहिँ त्यो गर्ने गाइडको काम गर्छ नि। अरू देशको मान्छे यता नेपालमा चाहिँ आउँदा नेपाली भाषा अरू भाषा चाहिँ बुझ्दैन, हिन्दीहरू बुझ्दैन, त्यसले गर्दा चाहिँ के हुन्छ गाइडले पनि चाहिँ के गर्छ त रोजगारी चाहिँ पाउँछ। त्यसपछि होटलहरू भयो, व्यवसायहरू भयो, त्यस्तो खालको थुप्रै चाहिँ त्यो भयो। त्यसले चाहिँ के हुन्छ यातायातहरूको पनि जसले चाहिँ गाडी हाँक्छ तिनीहरूलाई पनि के हुन्छ त आम्दानी गर्न चाहिँ सजिलो हुन्छ। जस्तै होटल तथा रेस्टुराँमा काम गर्ने कर्मचारीहरू पनि चाहिँ के हुन्छ त रोजगार चाहिँ पाउँछ।
त्यसपछि ट्रेकिङ भयो, गाइड भयो, पोर्टर, पर्यटन व्यवसायी यिनीहरूलाई पनि चाहिँ के हुन्छ त सहयोग हुन्छ। त्यसपछि यातायातमा सेवामा संलग्न चालकहरू भयो, त्यसपछि सहचालक भयो, उनीहरूलाई पनि चाहिँ त्यो भयो। त्यसपछि हस्तकला, अब जसले चाहिँ के गर्छ त हस्तकलाहरू चाहिँ बनाउँछ, जस्तै पौवा चित्र भयो, थाङ्का चित्रहरू भयो, मिथिला आर्टहरू भयो, त्योहरू चाहिँ जुन हुन्छ नि त्यो चित्रहरू चाहिँ हातबाट चाहिँ बनाएको जुन क्राफ्टिङ हुन्छ, जस्तै स्कल्पचरहरू भयो हो। त्यसले गर्दा चाहिँ के हुन्छ त हाम्रो चाहिँ के हुन्छ त यो चाहिँ बेचे पश्चात पनि चाहिँ के हुन्छ त कमाइ हुन्छ, र यसले चाहिँ गर्दा चाहिँ के हुन्छ त ग्रामीणदेखि सहरी क्षेत्रसम्म रोजगारीको अवसर चाहिँ प्रदान चाहिँ गर्दछ, त्यो चाहिँ बुझ्न सकिन्छ। त्यसपछि अर्को छ स्थानीय अर्थतन्त्रको विकास। यसले चाहिँ के गर्छ त स्थानीय अर्थतन्त्रको पनि विकास चाहिँ गर्दछ, अर्थतन्त्रले चाहिँ सुधार्न चाहिँ गर्छ। जस्तै हाम्रो देशबाट चाहिँ अरू देशको मान्छे आयो भने के भन्ला के नभन्ला हो, त्यसको लागि चाहिँ त्यो कारणले गर्दा पनि के हुन्छ त स्थानीय अर्थतन्त्रको चाहिँ विकास गर्छ। जहाँ चाहिँ बढी चाहिँ टुरिस्टहरू आउँछ, बढी चाहिँ पर्यटकहरू आउँछ, त्यहाँको के गर्छ त विकास चाहिँ गर्छ। जस्तै काठमाडौँमा पनि आउँछ नि मान्छेहरू, जस्तै जनकपुर भयो, काठमाडौँहरू भयो, पोखरा भयो, यस्तो थुप्रै ठाउँहरू छ जहाँ चाहिँ मान्छेहरू चाहिँ आउँछ। जस्तै माउन्ट एभरेस्टमा चढ्न आउँछ मान्छेहरू हो विदेशबाट हो। त्यसले गर्दा चाहिँ के हुन्छ त्यहाँको चाहिँ झनै विकासहरू चाहिँ राम्रो मात्रामा चाहिँ गरिदिएका हुन्छन् कि अरू देशको मान्छे आयो भने हामीलाई हेप्न नपाओस्, यहाँ हेर्दा के हुन्छ यहाँ आउँदा उनीहरू चाहिँ रमाओस्, तिनीहरूको लागि चाहिँ झनै चाहिँ सेवा सुविधाहरू चाहिँ विकास चाहिँ गरिदिएको हुन्छ। त्यसपछि यहाँ चाहिँ भयो स्थानीय अर्थतन्त्रको विकास चाहिँ भनेको छ, त्यो मैले चाहिँ भनिदिएँ तपाईँहरूलाई। र अब पर्यटकहरूको आगमनले स्थानीय उत्पादन चाहिँ भयो, स्थानीय भोजनहरू भयो, हस्तकला भयो, होमस्टे भयो। होमस्टे भनेको तपाईँको जो रुम भाडामा जुन लगाउँछ नि होमस्टे, त बस्ने, एक दिनको लागि बस्ने, 2 दिनको लागि बस्ने, हप्ताभरको लागि बस्ने, तिनीहरू पनि चाहिँ के हुन्छ त पैसा चाहिँ कमाउँछ। सामुदायिक पर्यटन जस्ता गतिविधिहरूलाई प्रोत्साहन चाहिँ मिल्छ। अब यस्तो खालको चाहिँ विकासहरू भयो भने अरू ठाउँमा पनि यस्तै खालको विकास गर्न सकिन्छ कि हो। त्यसले चाहिँ के गर्छ त नयाँ नयाँ कुराहरूलाई चाहिँ बढाउन चाहिँ के गर्छ, यसले चाहिँ हामीलाई सन्तावना प्राप्त दिन्छ, सन्तावना चाहिँ दिने गर्छ। अब यसले चाहिँ ग्रामीण भएका मानिसहरूको आय स्तरमा वृद्धि चाहिँ गर्छ, के भन्छ हुने मात्र होइन तिनीहरूको चाहिँ जीवन स्तरमा पनि परिवर्तन ल्याउन चाहिँ मद्दत गर्दछ। अब त्यहीबाट चलाएर कोही चाहिँ एउटा राम्रो खालको बिजनेसम्यान भइसकेको हुन्छ भने त्यहीबाट चाहिँ त्यो काम गरेर त्यहीबाट रोजगारी पाएर चाहिँ धेरै जसो मान्छेहरूले आफ्नो बालबच्चाहरूको पढाइ जीवन स्तर चाहिँ सुधारिराखेको हुन्छ, आफ्नो चाहिँ घर यताउति जे जति भयो आफ्नो आर्थिक अवस्था चाहिँ सुधार गरिराखेका हुन्छन्। त्यो चाहिँ भयो पर्यटकले गर्दा चाहिँ त्यो भयो। नेपालमा चाहिँ के भन्छ त यो पर्यटकले गर्दा चाहिँ नेपालमा केही पुगेका चाहिँ आर्थिक विकास त्यो भयो। ल अब यहाँ चाहिँ पूर्वाधार चाहिँ विकास भयो। अब के भन्छ सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण। अब यसले गर्दा के हुन्छ सांस्कृतिक जुन छ नि हो तिनीहरूको पनि संरक्षण चाहिँ हुन्छ। जस्तै जनकपुरमा चाहिँ धेरै अरू देशको पनि मान्छेहरू घुम्न आउँछ, काठमाडौँमा आउँछ, पोखरामा आउँछ हो। अब त्यस्तो जस्तै पशुपतिनाथ भयो, शम्भुनाथ भयो हो, तिनीहरूलाई चाहिँ हेर्न आउँछ। त पक्कै पनि त्यहाँको बासिन्दाहरूले चाहिँ के गर्छ त सांस्कृतिक तथा प्राकृतिक के गर्छ त सम्पदाको संरक्षण गर्छ, तिनीहरूले चाहिँ भाँच्दै दिनु। जस्तै मोनालिसाको पेन्टिङ अहिले चाहिँ राखेको छ, अहिले सङ्ग्रहालयमा राखेको छ, म्युजियममा राखेको छ। अब त्यहाँ चाहिँ एकजना मान्छेलाई चाहिँ ढुङ्गाले हानेर चाहिँ त्यसलाई चाहिँ हातनिर चाहिँ फोडिदिएको थियो सिसालाई। अब त्यहाँको मान्छेहरू त पहिले अब पक्कै पनि त चलाक भइसकेको छ। अब त्यहाँ के गरेको छ त बुलेट प्रुफ चाहिँ के गरेको छ त ग्लास लगाइदिएको छ। त्यहाँ चाहिँ झनै त्यस्तो मान्छेहरूलाई चाहिँ जान दिँदैन, सिक्युरिटी पनि चाहिँ के गरिदिएको छ त हाई गरिदिएको छ हो। त्यस्तै चाहिँ अब पर्यटन भयो भने पक्कै पनि सांस्कृतिक तथा प्राकृतिक सम्पदाको चाहिँ के हुन्छ त संरक्षण चाहिँ हुन्छ र पर्यटनले चाहिँ विश्व समक्ष नेपालको चाहिँ सांस्कृतिक धार्मिक र प्राकृतिक सम्पदालाई चाहिँ प्रचार प्रसार गर्छ। अब जुन चाहिँ मान्छेहरू चाहिँ अरू देशबाट चाहिँ जुन हाम्रो नेपालमा जुन आउँछ घुम्नलाई, त्यसले चाहिँ पक्कै पनि हाम्रो देशको बारेमा के गर्छ त प्रचार प्रसार चाहिँ गर्दछ। जस्तै हेर्नुहोस् त लुम्बिनी भयो, पशुपतिनाथ भयो, भक्तपुर दरबार भयो, जस्तै जहाँ नारायण हिटी दरबार छ, राज दरबार जहाँ हत्यारा काण्ड भयो, त्यो पनि मान्छेहरूले चाहिँ हेर्न आउँछ देशबाट। त्यसपछि सगरमाथा भयो, अन्नपूर्ण क्षेत्र भयो, सगरमाथा हिमाल भयो, अन्नपूर्ण पनि हिमाल छ हो। यहाँ के भन्दा यसको पनि प्रचार प्रसारण चाहिँ सगरमाथा हिमालको पनि प्रचार प्रसार चाहिँ विश्वभरि चाहिँ भइराखेको छ। लागि स्थानीय समुदायलाई प्रेरित गर्छ र राज्यले पनि व्यवस्थापनमा चाहिँ यसको चाहिँ ध्यान दिन्छ, त्यो चाहिँ भन्न खोजेको छ। ल अब मैले चाहिँ धेरै त्यस्तो पोइन्टहरू चाहिँ लेखिदिएको छु। ल अब यति चाहिँ तपाईँहरूले चाहिँ बुझिराख्नुपर्छ।
ल अब यति चाहिँ थियो र तपाईँहरूलाई चाहिँ अब जुन 19 नम्बरमा जुन हेर्नुहुन्छ अब योहरू चाहिँ नक्सा बनाउने खालको चाहिँ प्रश्न चाहिँ रहेको छ र नक्सा बनाउने काम चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नु होला त आफैले पनि गर्न सक्नुहुन्छ। यति भन्दै मैले चाहिँ तपाईँहरूलाई चाहिँ भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ भन्न चाहन्छु। हस् त अब म भेट्छु तपाईँहरूलाई फेरि पनि नयाँ भिडियोमा सामाजिकको चाहिँ अर्को सेट लिएर चाहिँ पक्कै पनि चाहिँ म चाहिँ उपस्थित हुने नै छु। सो तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र यहाँ जुन पहिलो सेटको जुन हेर्नुहुन्छ त्यहाँ चाहिँ नक्सा दिएको छ कि तपाईँहरूले चाहिँ नक्सामा चाहिँ जुन छ नि हाम्रो त्यहाँ जुन मध्य प्रदेश छ त्यसलाई पनि हेराइदिनु होला। मध्य प्रदेशमा चाहिँ कुन कुन चाहिँ छ त्यो चाहिँ नदीहरूलाई हेराइदिनु होला। कुन कुन नदी छ त्यसलाई, जस्तै कोशी भयो त्यसलाई पनि हेराउन सक्नुहुन्छ। जस्तै धार्मिक स्थलको कुरा गर्ने हो भने जनकपुरलाई हेराउन सक्नुहुन्छ। थुप्रै त्यस्तोहरू छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हेराउन सक्नुहुन्छ। हो त्यो चाहिँ भयो। ल अब मैले चाहिँ यति चाहिँ तपाईँहरूलाई चाहिँ पुरै डिटेलमा चाहिँ सम्झाइदिएको छु र भेट्ने छु अब नयाँ भिडियोमा। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।